नेकपा फुट्दैन। उहाँहरूले के भन्नुहुन्छ तपाईँ? म बैठकभित्र मानमर्दन मात्र होइन, कम्युनिस्ट पार्टीको बैठकभित्र कुस्ता कुस्ती पनि हुन्छ। हाम्रा तात्कालिक कार्यक्रम कार्यनीतिमा हामी कहाँनिर चुक्यौँ त? बिरालोलाई झ्याल ढोका थुनेर आक्रमण गरेपछि त घाँटी आँप्छ नि त। के हाम्रो देशमा प्रधानमन्त्री विदेशीले राख्ने विदेशीले हटाउने गर्ने गरेका छ? त्यो राजनीतिलाई सरल ढङ्गले हेरियो भने डुबिन्छ। खसीको फिला लिएर बस्नु र खसीको भुँडी आन्द्रा भुँडी लिएर बस्नु एउटै होइन नि त। यदि त्यो कूटनीतिज्ञले सरकार ढाल्न खोजेको हो भने विदिन 24 आवर देश निकाला गर्नुपर्छ। हाम्रो गन्तव्य भने त अहिले कोभिडको सम्बोधन गर्नु पर्यो, जनताको आधारभूत आवश्यकता सम्बोधन गर्नु पर्यो। त्यो एजेन्डामा बैठक बस्नु पर्यो लगातार। स्थायी समितिको बैठक 3-3 महिनामा बस्नुपर्ने बेलामा 1 वर्षमा बसेको थियो। आलोचनाको रूप के हो त भन्दाखेरि तैँले यसो गर्न सकिनस् मात्रै हुन्न नि त, त सकिनस् भने छोड भन्ने हो नि त। अनि पद्धति मान्दैन भनेपछि पार्टीभित्र अराजकता चल्छ। तत्कालीन नेपाली काङ्ग्रेस यो ठुलो परिवर्तनको इच्छा नै नराखेको पार्टी थियो। हिजोको माओवादी हिजोको एमाले जस्ताको तस्तै छैन। भनिरहेका छन् गणतन्त्र त तिमीहरूले बनाएर हुन्छ र, संसदले पास गरेर गणतन्त्र हुन्छ, जनताको म्यान्डेट चाहिन्छ, राजा फाल्न त्यसै पाइन्छ। त्यस्ता प्रकारका विद्युतीय वाहनहरूमा 85% भन्सार बढाइदियो। यसैलाई भन्छन् लिगल करप्सन भनेको। हामीलाई त्यस्तो विधेयक पारित गर्न, त्यस्तो बजेट पारित गर्नको त हामीलाई केही पनि समस्या थिएन। दलाल पुँजीवादी अर्थतन्त्रतिर हामी गइरहेका छौँ। त्यत्तिकै आइरन चलाएर पङ्खा चलाएर त बस्दैन त। प्राइम मिनिस्टर भनेको देशको सर्वोच्च व्यक्ति हो। प्राइम मिनिस्टरले बोलेको कुरा कानुन बन्छ। कसरी भन्नु होला? मन्त्रीहरू प्राइम मिनिस्टरका सहयोगीको रूपमा मानिन्छ। जस्तै हाम्रो मान्छु, किनभने नेताहरू कार्यकर्ताको घरमा पनि पुग्नुपर्छ। लिडर अध्यक्षहरू भनेको त लिडर एमोङ द इक्वल्स। उनीहरूको हरेक पटक बैठक बोलायो स्थगित, बैठक बोलायो स्थगित, बैठक बोलायो स्थगित। भेडी गोठाला हुन् अथवा भेडा हुन्, घर र ढोका खोलेपछि बाहिर निक्लिने, हे ढोकामा आऊ भित्र आऊ भन्दाखेरि भित्र आउने भेडी। परिवर्तनको मूल स्रोत आन्तरिक हो भन्छन्। एबिसिडी प्रचण्डले त्यो कुरा गरेको पनि हामीलाई मन्जुर छैन। व्यक्तिले के भन्छ अर्को कुराहरू हो। केपीओली कहाँको व्यक्ति हो? अध्यक्ष हो नि पार्टीको। कोभिड नियन्त्रण गर्दैछ सरकारले। बाढी पहिरो प्रचण्ड चितवन पनि जानुभयो। बाढी पहिरो नियन्त्रण गर्ने भावनाले हाम्रो बैठक स्थगित भयो भन्नुहुन्छ। न यता केही काम देखिन्छ बाढी पहिरोको, न यता वार्ताको केही प्रगति आउँछ। के तपाईँले जनतालाई यस्तो नाटक देखाइदिनु? त्यो पनि अब कति पर्खिने जनताले? धैर्यताको बाँध टुट्यो। अब धैर्यताको बाँध टुट्यो भन्ने कुराहरू भन्दा पनि बाट आएको प्रधानमन्त्री हुँ, महाधिवेशनबाट आएको अध्यक्ष, प्रधानमन्त्री चाहियो भने अर्को चुनाव पर्खिनु, अध्यक्ष चाहियो भने महाधिवेशन पर्खिनु। किन होला? पूर्व माओवादीका निकटका के स्थायी कमिटी सदस्यहरूले प्रचण्ड छोडे किन होला? मलाई थाहा छैन। मलाई थाहा छ त उनीहरूलाई सोध्नु। हिलामणिजी तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यति बेला नेकपा भित्रको घर झगडा भनौँ, आन्तरिक किचलो भनौँ, सारा देशलाई प्रभाव पारेको छ। अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमै प्रभाव पार्ने गरी झगडा भएको छ। मान्छेले झगडा झगडा भनेर सञ्चार माध्यममा हेरिरहेछन्, तर वास्तवमा त्यो झगडाको बिउ र कलहको त्यो आगो जोस्ने काम हुन्छ नि, त्यो कहाँबाट कसरी कसले किन रोप्यो? यहाँबाट सुरु गरौँ। पहिलो कुरो त यो तपाईँले प्रयोग गर्नुभएको पदावली घर झगडा र किचलो भन्ने, त्यो पदावलीमै म सहमत छैन। किन? किचलो र घर झगडा भनेका के पदावली के हुन् भन्दाखेरि उद्देश्यविहीन ढङ्गले, इस्युविहीन ढङ्गले न्यु खोजा प्रवृत्तिबाट हुने कुराहरूलाई किचलो र घर झगडा भनिन्छ। घर झगडा त अझ अंशवण्डमा हुने गर्छ, देखिन्छ है। होइन, घर झगडा किन भन्यो भने स्वयं मैले बुझिसकेँ, तपाईँको मैले बुझिसकेँ। त्यस कारणले पहिलो कुरा यो टर्म, यो कम्युनिस्ट पार्टीभित्र हुने दुई प्रकारका द्वन्द्व हुन्छन्। एउटा हुन्छ पर्सनालिटी कल्ट हुन्छ, व्यक्तित्वको बिचको टक्कर, इगो। दोस्रो हुन्छ हाइड्रो पोलिटिकल, विचार राजनीतिमा अन्तर्विरोध पैदा हुने अन्तरसङ्घर्ष। हामी यहाँ अहिले नेकपामा देखा परेको जुन अन्तर्विरोध छ, अन्तरसङ्घर्ष छ, त्यो अन्तरसङ्घर्ष चाहिँ नि सामान्य ढङ्गले जसरी बाहिर प्रचार गरिएको छ, यो पदको निम्तिको, प्रधानमन्त्रीको निम्तिको, अंश बढ्नको निम्तिको भनेर जो गरिएको छ, त्यो सर्वथा गलत हो।
यसरी पहिले बुझ्नु पर्यो। त्यो के हो त, कहाँबाट आयो त भन्दाखेरि सबभन्दा पहिले रूपमा के देखा पर्यो, कार्यशैलीमा देखा पर्यो। पार्टीभित्रका पार्टीका जिम्मेवार व्यक्तिहरूले गरेका सङ्गठनात्मक काम कारबाही, राज्य सञ्चालनका गतिविधिहरू, पार्टीभित्रको सङ्गठन निर्माणका काम कारबाहीहरूमा देखा परेका कार्यशैलीको मूल त्यो अभिव्यक्ति कार्यशैलीबाट देखाउँछ। कार्यशैली केले निर्देशित गर्दछ हामीले यसरी बुझ्नुपर्छ। त्यो कार्यशैली निर्देशित गर्ने चिज पहिलो कुरो हुन्छ विचार। त्यो विचारलाई व्यवस्थित गर्नका निम्ति विधि र विधान हुन्छ। पहिलो विचार हो, विचार आधारबाट त्यसलाई व्यवस्थित गर्नका निम्ति विधि र विधान हुन्छ। विधि र विधानबाट के बन्छ, कार्ययोजना बन्छ। कार्ययोजनाले त्यो योजना पुरा गर्नका निम्ति आवश्यक पर्ने इन्स्ट्रुमेन्ट भनेको सङ्गठन हो। अनि सङ्गठन पछाडि मात्र बल्ल नेतृत्वको कुरा आउँछ हैन। अब त्यो नेतृत्वका आचरणहरू, अब बल्ल आएपछि नेतृत्वका शैली आचरणहरू आउँछन्। यति परको कुरो हो क्या त्यो है। भनिदिँदाखेरि के भनिदियो त भन्दाखेरि ल एउटालाई प्रधानमन्त्रीबाट खसालेर अर्को प्रधानमन्त्री बन्न खोज्यो, के अरे नेकपाभित्रको त किचलो यो चाहिँ नि सरकार चाहिँ नि फेरबदल गर्ने किचलो भन्ने ढङ्गले पहिलो कुरा यो बुझाइमै गलत छ। अब म के भन्दछु भने अब कार्यशैली किन त्यसरी व्यक्त भयो त मैले विचार भने नि। हामीले हाम्रो पार्टीले तय गरेको विचार के हो त भन्दाखेरि अहिले हामीले जनताको जनवाद भन्ने कार्यक्रम अहिलेको कार्यदिशालाई अगाडि बढाउने हामीले जनताको जनवाद भनेको। जनताको जनवादको क्यारेक्टरलाई के भनेका छौँ त भन्दाखेरि हामीले दुईटा कुराहरू हेरेका छौँ। एउटा हामीले हाम्रो बनाएको विधान र नीति कार्यक्रम अथवा राजनैतिक प्रतिवेदनले तय गर्छ, एउटा हामीले बनाएको संविधानले तय गर्छ है। संविधानमा के भनियो त भन्दाखेरि हाम्रो पार्टीको अहिलेको तात्कालीन कार्यदिशा के, समाजवाद निर्माणमा जाने। समाजवाद भनेको सामाजिक अन्तर्विरोधहरूलाई, विषमताहरूलाई अन्त्य गरेर सामाजिक न्यायको दिशामा मुलुकलाई अगाडि बढाउनका निम्ति लैजाने। समृद्धि हो, स्वाधीनता हो, मौलिक अधिकार हो, रोजगारी हो, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सबै कुराहरूलाई अधिकार सम्पन्न बनाएर जनतालाई लिएर जाने पार्टीको कार्यक्रम हो। संविधानले के गरिदियो त भन्दाखेरि संविधान आफैमा एउटा सम्झौताको संविधान हो। दक्षिणपन्थीहरूसँग मिलेर हामीले संविधान बनाएका हौँ, सम्झौताको संविधान। फेरि पनि त्यो सम्झौताको संविधानमा हामी के राख्न सक्षम भयो भने समाजवाद उन्मुख समाज निर्माण गर्ने। समाजवाद उन्मुख भनेको सामाजिक न्यायसहितको समाज निर्माण गर्ने भन्नु भनेको। अब हामीले सामाजिक न्यायसहितको समाज निर्माण गर्दाखेरि हामीले तीन चारवटा कुराहरू यतापट्टि के हेर्नु पर्यो, मुलुकमा लोकतन्त्रलाई सुदृढीकरण हेर्नु पर्यो, गणतन्त्रलाई व्यवस्थित गर्ने कुराहरू हेर्नु पर्यो, मौलिक अधिकारलाई सुनिश्चित गर्ने कुराहरू हेर्नु पर्यो, राज्यमा समाजीकरणको प्रक्रियालाई हेर्नु पर्यो, आर्थिक समृद्धिका योजना र कार्यक्रम हेर्नु पर्यो, रोजगारी प्रवर्धन गर्ने कुराहरू हुनु पर्यो, राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने कुरा हुनु पर्यो, देशको सार्वभौमिकताको रक्षा गर्ने कुरा हुनु पर्यो। यति हुनु पर्यो, यो मिनिमम कुरा। यो भएन भनेर तपाईको त्यही भन्दैछु मैले। म तपाईँलाई इक्जाम्पलै दिएर भन्छु, म त्यत्तिकै बोलिरहेको छैन। हामीले राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने भनेर भनौँ, तर हाम्रो गन्तव्य के रहेका छन्, दलाल पुँजीवादी अर्थतन्त्रतिर हामी गइरहेका छौँ। गन्तव्य म त्यसको टिपिकल उदाहरण म तपाईँलाई भनिदिन्छु। टिपिकल उदाहरण त्यसलाई केले सम्बोधन गर्छ, हाम्रो बजेट हो नि त, हो कार्यक्रम, आर्थिक कार्यक्रमले सम्बोधन गर्ने हो नि त। अब हामीले हाम्रा बजेटहरू हामीले चाहिँ नि जारी गऱ्यौँ, हामीलाई रोक्दैन के, हामीलाई यथेष्ट पार्लियामेन्टमा बहुमत छ, कम्फर्टेबल मेजोरिटी भन्छ नि। यहाँ अलिअलि झिनो महत्त्व पनि होइन, झन्डै 2/3 बहुमत। हामीलाई त्यस्तो विधेयक पारित गर्न, त्यस्तो बजेट पारित गर्नको त हामीलाई केही पनि समस्या थिएन। अब म टिपिकल उदाहरण दिन्छु। हामीले पार्टी र सङ्गठनले के भन्यो, अहिले जनताको जसको मत पाएर हामीले चाहिँ नि प्रतिनिधित्व गरिरहेको छ उसले के भन्यो भने मुलुकको समृद्धिको निम्ति आत्मनिर्भर अर्थतन्त्रको विकास गर, देशभित्रै उद्योग स्थापना गर, देशका कच्चा पदार्थलाई आधारित गरेर उद्योगहरूको विकास गर, ऊर्जाको विकास गर र उपभोग बढाऊ भन्नु भन्यो क्या। म टिपिकल उदाहरण दिन्छु।
हामीले नीति कार्यक्रममा बल्ल बल्ल हाल्यौँ। के हाल्यौँ? हामीले विद्युत उपभोग वृद्धि गर्ने। आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि 18 घण्टाको लोड सेडिङ थियो। हामी त्यो लोड सेडिङ अन्त गरेर त्यति बेला के भन्थ्यौँ? लोड सेडिङको बेलामा सुरुका चरणहरूमा लोड सेडिङ अन्त गर्ने चरणमा विद्युत खपत कम गरौँ है, बचत गरौँ है भन्थ्यौँ। आज हामीले के भन्न थालेका छौँ? विद्युत धेरै प्रयोग गरौँ है भन्छौँ। त्यसको ठिक उल्टा के हो त भन्दाखेरि धेरै प्रयोग गरे जनताको क्रय शक्ति बढ्छ। किनभने प्रयोग गर्दाखेरि त उसले उत्पादन गर्छ नि त केही चिज। त्यत्तिकै आइरन चलाएर पङ्खा चलाएर त बस्दैन त होइन। त्यस कारणले उत्पादन गर्छ। त्यो उत्पादन हुने बित्तिकै के हुन्छ त भन्दाखेरि आय आर्जन बढ्छ, पर क्यापिटा इन्कम बढ्छ, देशको आम्दानी हुन्छ, अर्थतन्त्र हुन्छ। अर्को के हुन्छ? हामीले तेल आयात, तेल त हामी एक थोपो पनि 2.5 खर्बको आयात हुँदो रहेछ। 2 खर्ब झन्डै 2 खर्ब 20 अरबको हामी तेल आयात गर्छौँ अथवा पेट्रोलियम प्रोडक्ट आयात गर्छौँ। हामीले के भन्यौँ भन्दाखेरि त्यसलाई रिप्लेस गर्नका निम्ति इलेक्ट्रिक इन्स्ट्रुमेन्ट ल्याऊ हो, विद्युत खपत बढाउनका निम्ति हामीलाई तेल खपत गर्ने यन्त्रहरू होइन, विद्युत खपत गर्ने यन्त्रहरू उत्पादन गर्नु पर्यो। बाहिरबाट मगाउनु पर्ने छ, हामीलाई पुग्दैन भने हामीले उत्पादन गर्न सक्दैन, बाहिरबाट आयात गर्नुपर्छ। यही हो हामीले भने। बजेटले के गरिदियो? यसपटक हामीले खपत बढाउँ, विद्युत खपत बढाउँ भनिदियो। बजेटले के गरिदियो भने त्यस्ता प्रकारका विद्युतीय वाहनहरूमा 85% भन्सार बढाइदियो। यसैलाई भन्छन् लिगल करप्सन भनेको। लिगल किन? 85% भन्सार बढाउँदाखेरि के भयो? तेल पनि आउने नै भयो। त्यो वस्तु त आउन सकेन नि त। भन्सार बढी भएपछि त क्रय शक्ति कमजोर, किन्न सक्ने अवस्था पनि भएन। 85%। अहिले जम्मा 2 कतिवटा गाडी मात्रै बिक्री भएको छन् यत्रो समयसम्ममा। हेर्नुहोस् है, अब भन्सार बढाइदियो। अब भन्सार बढाइसकेपछि त्यो वस्तु पनि आउन सकेन। उतापट्टि तेल आउन, तेलले चल्ने गाडीहरू, तेलले चल्ने इन्स्ट्रुमेन्टहरू त सरासर आउने भयो नि त। त्यो तेल त्यस्ता इन्स्ट्रुमेन्टहरू अथवा त्यस्ता भेहिकल्सहरू, त्यस्ता साधनहरूमा जसले व्यापार गर्थ्यो नि, उसँग के हुने भयो? मोटो कमिसन। उसलाई ल्याइदिए बापत उसको सामान ल्याइदिए बापत कमिसन आउने भयो नि त। देखिने भएन नि त, देखिने भएन नि। अर्को के आउने भयो त नि? पेट्रोलियम पदार्थ त्यहाँ पनि खान पाइने, त्यहाँ पनि आउने भयो। ल हेर्नुहोस् त, त्यो भने के हो भने दलाल पुँजीपति वर्ग पुँजीलाई प्रोत्साहन गरेको भइएन। अनि कसरी समाजवादको यात्रामा त्यही हो डिफरेन्सियस नै अहिलेको अन्तर्विरोधको चुरो कारण त्यो हो। हाम्रो पार्टीले अगाडि सारेको उद्देश्यलाई कार्यान्वयन गर्ने दिशामा जाने र नजाने बिचको अन्तर्विरोधको चुरो कारण हो। यसरी बुझियो भने हुन्छ यहाँ। अनि चुरो कारणको अभिव्यक्ति जाँदाखेरि थुप्रै त्यस्ता समस्याहरू त थुप्रिँदै गए नि धेरै। तर तपाईँले भन्नुभयो नि, अब सुन्नु, म अझै अर्को भन्छु। यस्ता समस्या तपाईँ जिम्मेवार हुनुहुन्छ, त्यो ठाउँमा त्यो काम गर्ने मुख्य जिम्मेवार तपाईँ हुनुहुन्छ। यस्तै थुप्रै समस्याहरू थुप्रिँदै गएपछि तपाईँलाई पार्टीले दिएको जिम्मेवारी तपाईँले ठिक ढङ्गले पुरा गर्नु भएन भने तपाईँको बारेमा आलोचना हुन्छ कि हुँदैन? मलाई त्यो जिम्मेवारी दियो र मैले ठिक ढङ्गले गरिनँ भने मेरो बारेमा आलोचना हुन्छ कि हुँदैन? आलोचनाको रूप के हो त भन्दाखेरि तैँले यसो गर्न सकिनस् मात्रै हुन्न नि त। तँ सकिनस् भने छोड भन्ने हो नि त। कुरो यसरी आएको एकदमै सही कुरो नै त्यही। तर नि अब सुन्नुहोस्, अझ अर्को त्यसमा पनि विधि छन्। हामीले सङ्गठन सञ्चालन गर्नका विधिहरू छन्। निर्णय हामी 10 जना बसेर एउटा नियम बनाएका छौँ। त्यो नियम मैले 10 जना बसेर बनाएँ, त्यो नियम त पालन गर्नु पऱ्यो नि। मैले पनि पालन गर्नु पऱ्यो, तपाईँले पनि पालन गर्नु पऱ्यो, उहाँले पनि पालन गर्नु। अर्थात् सङ्गठनको टपदेखि बटमसम्मको हर कोही मेम्बरले त्यो विधि, आफूले बनाएको विधि पालन गर्नु पऱ्यो। अब विधि चाहिँ पालनै नगर्ने, म मान्दैन भन्ने, विधि पद्धति मान्दैन भन्ने, अनि पद्धति मान्दैन भनेपछि पार्टीभित्र अराजकता चल्छ। जसले जे मन लाग्यो भने त्यो पार्टी बन्छ? बन्दैन। हो, यो विधि र पद्धतिभित्र बसेर काम गर्नुपर्छ पार्टीका। तपाईँले ल्याएको समस्या छ नि यो। अब समस्याको चुरो कुरो अझ कहाँ रहेछ भने हिजो 2075 साल जेठ 3 गते तपाईँहरूको 2टा पार्टीको एकता घोषणा हुँदाखेरि 2टा अध्यक्षले मात्रै एकता गर्दाखेरि
आजको यो समस्या आयो, तपाईँले भने जस्तो कार्यशैलीको बारेमा कुरा गरौँला हामी। प्रचण्ड र केपी ओलीले गोप्य रूपमा कहाँ के सम्झौता गर्नुभयो, चाहे जेठ 2 को सम्झौता होस् चाहे मङ्सिर 4 को सम्झौता होस्, यी यस्ता सम्झौता उहाँहरू कोठामा बसेर गर्दै जाने, बाहिर तपाईँहरूले विरोध गर्दै जाने, त्यसको प्रतिफल हो भन्छन् के यो? अब यसरी भनौँ, त्यसलाई पनि के गरौँ भने दुईटा पार्टी दुईटा कल्चरबाट हुर्किएका हुन्। नेपालको राजनैतिक आन्दोलनमा माओवादी युद्धको कल्चरबाट विकसित भयो। 10 वर्षको जनयुद्ध, त्यसबाट शक्ति आर्जन गरेको छ। त्यो जनयुद्धभित्र यस्ता एजेन्डाहरू छन् जुन एजेन्डाहरू तत्कालै युद्धबाट प्राप्त गर्ने भन्ने सोचेको थियो। नेपालको शक्ति सन्तुलनको स्थितिमा युद्धले निर्णायक स्थितिमा आउन नसक्ने तत्काल महसुस गरिसकेपछि युद्धलाई शान्ति प्रक्रियाद्वारा, पिस प्रोसेसद्वारा युद्धलाई स्थगन गरेर आएको। आइसके पछाडि ती एजेन्डा त थिए त, प्रक्रिया पो बदलियो त। युद्धको प्रक्रियालाई शान्ति प्रक्रिया रूपान्तरण भयो त। युद्ध प्रक्रिया पो रूपान्तरण भयो त, पद्धति पो रूपान्तरण भयो। एजेन्डा त रूपान्तरण भएको छैन नि। एजेन्डा त छन् नि, स्वाधीनताको एजेन्डा पनि छ, समावेशी समानुपातिक एजेन्डा पनि छ, मौलिक अधिकारको एजेन्डा, गणतन्त्रको एजेन्डा, थुप्रै एजेन्डा त छन् नि त। ती थुप्रै एजेन्डा, गरिबी, शोषण दमनको अन्त्य, यी थुप्रै एजेन्डा त बाँकी थिए। यो सङ्क्रमण कालमा त्यो एजेन्डालाई व्यवस्थित गर्नका निम्ति अब दुईटा अलग अलग पार्टीहरू, यी वामपन्थी विचार बोकेका भनिएका अलग अलग पार्टीहरू अहिले तत्काल अलग अलग बसेर जाने भन्दा एउटै प्रक्रियाबाट जाँदाखेरि उपयुक्त हुन्छ। कार्यशैली फरक छन्, सङ्गठनात्मक पद्धतिहरू फरक छन्, तर हामीले निर्माण गरेको संविधानको अन्तर्वस्तु हाम्रो एउटै। संविधान त सम्झौतामा बनेको दस्तावेज हो नि, हामीले त्यसरी हेर्नु पर्यो नि त। माओवादी युद्धबाट आयो, त्यस कारणले माओवादीका सबै एजेन्डाहरू पनि समावेश भएको छैन नि। 56वटा बुँदामा त विमति राखेर चाहिँ संविधान जारी गरे हो नि त। हो, 56वटा बुँदामा विमति जाहेर गर्यो। तर यति बेलाको यो नै हाम्रा निम्तिको विगतको भन्दा प्रगतिशील रहेको छ र यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर कार्यान्वयन गर्ने सन्दर्भमा अब एउटा कुरा यहाँनिर के देखा परेको थियो भने तत्कालीन नेपाली काङ्ग्रेस यो ठुलो परिवर्तनको इच्छा नै नराखेको पार्टी थियो। यसरी हेरौँ, माओवादी जनयुद्ध योभन्दा अगाडि जानको निम्ति सोचेको पार्टी हो। नेकपा एमाले, तत्कालको नेकपा एमाले यस्तै स्थितिमा, यथास्थिति भन्नुभयो तपाईँहरूले, त्यति बेला यस्तै स्थितिमा जाने भनेर सोच बनाएको पार्टी। राजतन्त्रवादी पार्टीहरू कुनै पनि हालतमा परिवर्तन नगर्ने, राजालाई अधिकार सम्पन्न बनाउने पार्टी। अब यो संविधानले जे कुराहरू पैदा गरिदियो, कसैलाई बढी भयो कसैलाई कमी भयो, यो त व्यवहारिसी भयो। यत्रो युद्ध र आन्दोलनको परिणामस्वरूप जनताको अभिमतबाट प्राप्त गरेको र विदेशीहरूले यस्तो संविधान तिमीहरूले एक्लै जारी गर्न पाउँदैन हामीलाई नसोधिकन भन्दाखेरि पनि त्यो कुराको दबावलाई चिरेर निर्माण गरेको संविधान व्यवहारिसी बन्न थालिसकेपछि यसको कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण पक्ष हो। अब जे उपलब्धि गरेका छौँ, जे प्राप्त गरेका छौँ, यसको कार्यान्वयन अनिवार्य हो। गणतन्त्रलाई संस्थागत गर्ने कुरा, संघीयतालाई व्यवस्थित गर्ने कुरा, कानुनहरू निर्माण गर्ने कुराहरू, समावेशी समानुपातिक पद्धतिका कुराहरू, विगतका कानुनलाई संशोधन गर्ने कुराहरू, यी त भयो त। यसलाई कार्यान्वयन गर्नका निम्ति पनि हामीले पैदा गरेको जन्माएको सन्तान त्यसको रखवारी गर्ने नहुँदाखेरि व्यवहारिसी हुने हो। व्यवहारिसी हुने बित्तिकै सन्तान त मर्न सक्थ्यो नि त। हो, त्यसका लागि पनि हाम्रो युनिटी आवश्यकता भयो भनेर महसुस गरेको। तर त्यो म बताउँछु। पहिले त्यो महसुस गरिसके पछाडि दुई फरक फरक कार्यशैलीमा बसेका पार्टीहरू, वामपन्थी पार्टीहरू आवश्यकताले युनाइट भएका हो। रहर मात्रै तपाईँले आवश्यकता भन्नेहरू त स्वार्थ, सत्ताको स्वार्थ। अब एकछिन त्यसलाई मानिदिउँ, त्यो पनि सत्ताकै स्वार्थ होला। कसैलाई सरकारमा नेतृत्व गर्ने आकाङ्क्षा थियो होला, कसैको पार्टी सानो हुन्छ भन्ने चिन्ता थियो होला, एकछिन त्यो पनि एउटा कुराहरू हो। तर मैले बुझ्नु पर्दाखेरि के हुन्छ नि, मैले त देशको बृहत्तर हित के हो भनेर मैले सोध्छु नि त। बृहत्तर हित के हो त भन्दाखेरि फेरि द्वन्द्वमा मुलुक त्यस्तो ढङ्गले नजाओस् र प्राप्त गरेका उपलब्धिहरू संस्थागत गरिउन् भन्ने हो नि त। मैले त समृद्धि देख्ने हो नि त। मैले त गणतन्त्रको संस्थागत कुराहरू विकास भएको देख्ने हो।
इन्डिभिजुअली अरू कसैले के आकाङ्क्षा बोक्यो भन्ने भन्दा त मैले सोचेको त्यो। त्यस कारणले त्यस अर्थमा हामीले कतिपय कुराहरू नमिल्दै पनि कहिलेकाहीँ घाँसेकुचु गरेर गाडीमा धेरै मान्छेहरू चढाउने बेलामा पहिले अड्दैनन् क्या। ड्राइभरले जब ब्रेक लगाउन थाल्छ नि, अनि त्यो ब्रेक लगाउन थाल्दाखेरि सबै मान्छेहरू ठिक ठाउँमा आएको जस्तो गरिकन पनि गर्नुपर्ने स्थिति रहेछ। मुलुकको राजनैतिक आन्दोलन भनेको सोझ हो, सरल रेखाबाट हिँड्दैन, तल र माथि, बाङ्गो टिङ्गो, कोचो चेप्टो आदि कुराहरू हुँदो रहेछ। त्यो कुराहरू बुझ्नु पर्यो। हो, त्यस अर्थमा यो युनिटीको सकारात्मक, अब युनिटी त हामी कस्तो असाध्यै आकस्मिकतामा पनि देखिएको छ। चुनाव आएको छ, 2टा चुनाव हामीले पार गरिसकेका छौँ संविधान आउनुभन्दा अगाडि। संविधान जारी भइसके पछाडिको त्यो संविधानको अगाडि चुनाव आएको छ। त्यो संविधानलाई कार्यान्वयन गर्नुको निम्ति चुनौती छ हाम्रा अगाडि। भनिरहेका छन् गणतन्त्र त तिमीहरूले बनाएर हुन्छ र, संसदले पास गरेर गणतन्त्र हुन्छ, जनताको म्यान्डेट चाहिन्छ, राजा फाल्न त्यसै पाइन्छ। राजा गइसकेपछि अब तपाईँले डर चाहिँ कोसँग हो भने भन्दैछु त मैले। तपाईँ भन्नु न, डर कसैको होइन, आफ्नै। डर के हो त भन्दाखेरि यसलाई संस्थागत गर्न सकिएन भने यो डिरेल हुन्छ, भत्किन्छ। अब भत्किँदाखेरि आन्द्रा हातमा समात्नु पऱ्यो भने के हुन्छ? यतातिर स्याहार्नुहुन्छ नि अर्कोतिर फुत्किन्छ, उता स्याहारे पनि अर्को फुत्किन्छ। त्यो आन्द्रा हातमा लिएर अन्जुलीमा आन्द्रा लिएर बस्या जस्तो स्थिति पैदा हुन्छ। त्यस कारणले ठोस फिला लिएर बस्नु, खसीको फिला लिएर बस्नु र खसीको भुँडी आन्द्रा भुँडी लिएर बस्नु एउटै होइन नि त। अलिकति टुप्पो त समात्या हुन्छौँ हामीले, तर अरू अंश त तल झरिसकेका हुन्छ नि आन्द्रा चिप्लेर। हो, यो स्थिति पैदा भएपछि यसलाई व्यवस्थित गर्नका निम्ति पार्टी युनिटीको औचित्यता महसुस भयो। तर हामीले बनाउनु पर्ने थुप्रै कुराहरू थिए। पार्टी युनिटी पछाडि पनि यसलाई भावनात्मक रूपान्तरणमा लैजानु पर्ने कुराहरू धेरै थिए। त्यसैले हाम्रा केही कुराहरूलाई सस्पेन्ड गऱ्यौँ। त्यसलाई जस्तो जनताको बहुदलीय जनवाद अहिले त उठ्यो फेरि, होइन उठ्ने कुरा त यहाँ सस्पेन्ड गऱ्यौँ। 21औं शताब्दीमा जनवादको प्रश्न, माओवाद, होइन त्यो त निष्ठासँग जोडिएको प्रश्न थियो नि त। ती कुरालाई अहिले सस्पेन्ड गरौँ है। हामी के गरौँ? अब जनताको जनवाद हाम्रो कमन प्रोग्राम बनाऊँ। अहिले हामीले जनताको जनवाद कमन प्रोग्राम बनाऊँ, समाजवादमा जाने लक्ष्य हामीले राखौँ। त्यस कारणले यी 2टा जनताको जनवाद, समाजवादमा जाने लक्ष्य, त्यसका निम्ति आर्थिक सामाजिक रूपान्तरण, आर्थिक क्षेत्रमा पनि रूपान्तरण, आर्थिक क्षेत्रमा 2टा रूपान्तरण। एउटा विपन्नताबाट मुक्ति कसरी गर्न सकिन्छ, अर्को समृद्धि, आर्थिक प्रविधि आयात गरेर प्रविधिको विकास गरेर लगानी बढाएर आर्थिक समृद्धि, पर क्यापिटा इन्कम बढाउने, गरिबी निवारण गर्ने, पर क्यापिटा इन्कम बढाउने। अर्को के भने मुलुकको राष्ट्रिय सार्वभौमिकताको जगेर्ना गर्ने। यी कुराहरूलाई हामीले चाहिँ नि यो गरेर जाउँ भनेर हामी सहमत भएर आइपुगेको स्थिति हो। अब अहिले के हो त? अहिले आइसके पछाडि हिजो 2टा फरक चिन्तनबाट आएका पार्टीहरू आज एक ठाउँ आउँदाखेरि 2 वर्षको अन्तर घोलनमा जाँदाखेरि हिजोको माओवादी, हिजोको एमाले जस्ताको तस्तै छैन। त्यसले अन्तर्घूर्णनले शक्तिहरूको बीचको अलिकति समायोजन भएको छ। ठिक छ। अब हो, त्यस कारणले जनताले दिएको अभिमतलाई ठिक ढङ्गले प्रतिबिम्बित गर्ने सन्दर्भमा र पार्टी निर्माणका सम्बन्धमा देखा परेका विचार, अहिले भने विचार, राजनीति, विधि पद्धति, सङ्गठन, कार्ययोजना आदि कुराहरूको अभिव्यक्तिको रूपमा यो विवाद आछ। अब ठिक छ। अब मैले यहाँनिर तपाईँले पार्टी एकता गर्नुको कारणको बारेमा पनि प्रश्न पार्नुभयो। तर एउटा कुरा पटक पटक माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्रका अध्यक्ष, अहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहालले के भन्नुहुन्छ भने पार्टी एकता गरेर गल्ती गरिएछ भने उहाँको अभिव्यक्ति सुन्न पाइन्छ। यो मैले किन जोडेँ भने तपाईँले ठिक छ संविधान कार्यान्वयन गर्नु थियो, एकैछिनमा आए डिरेल हुने खतरा थियो, तपाईँले त्यो सबै भन्नुभयो। त्यो खतरालाई जसरी 2074 साल असोज 17 गते तपाईँहरूले कार्यगत एकताको घोषणा गर्नुभएको थियो, त्यो कार्यगत एकता गर्दै गर्दै गएर हामी सरकार बनाउँछौँ, हामी एउटै गठबन्धन बनाउँछौँ भनेर गएको भए पनि हुन्थ्यो नि। तपाईँहरूको कार्यशैली र उहाँहरूको कार्यशैली आकाश जमिनको फरक, तपाईँहरूको सिद्धान्त र उहाँहरूको सिद्धान्त आकाश जमिनको फरक, एउटाले जनताको बहुदलीय जनवाद भन्ने, अर्काले 21औं शताब्दीको भन्ने। यो जबरजस्ती तपाईँले भने जस्तो सस्पेन्ड गरेर बस्नुभन्दा कार्यगत एकता गरेर गइदिया भए पनि त आखिर यस्तै हुन्थ्यो। आज झगडा गर्न त पर्दैन। यो के हो? अब एउटा कुरा, तपाईँको यो
यसो गरिदिया भए हुन्थ्यो तपाईँको विगतको रिभ्यू सहितको। तर तपाईँले आज पनि पश्चाताप भए जस्तो लाग्छ क्या मलाई। पश्चाताप पार्टी एकता गरेको पश्चाताप म बताउँछु। म यसमा चाहिँ नि रिजर्भ छैन क्या। रिभ्यू गर्दाखेरि हाम्रा कहाँ कहाँ मिस्टेक भयो त हामीले अब मूल्याङ्कन गर्ने कुरो चाहिँ अवश्य पनि हो। हामी त्यो रिभ्यू गरेर हाम्रो समग्र एकता कहाँ ठिक थियो कहाँ ठिक थिएन भन्ने भन्दा पनि हाम्रा तात्कालिक कार्यक्रम कार्यनीतिमा हामी कहाँनिर चुक्यौँ त हो त्यो भनिदिनुहोस् त ल। यो पहिलो कहाँनिर चुक्नुभयो? तात्कालिक कारण हामीले पार्टी एकता गर्दाखेरि यो दुई ठुला पार्टी नै हुन्। युद्धको पृष्ठभूमि धेरै ठुलो सङ्ग्रामको पृष्ठभूमिबाट आएको र विगतमा युद्धै गरेको 6 अभियानै चलाएको नि र एउटा त्यस पछाडि आएर संसदीय अभ्यास गरेर लामो संसदीय अभ्यास गरेर आएको जनतामा ठुलै जनमत प्राप्त गरेको पार्टी। तपाईँले त संशोधनवादी नै भन्नुहुन्थ्यो। त्यो विगतका कुराहरूको बारेमा अहिले नजाउँ। विगतमा धेरै संशोधन आतङ्ककारी विभिन्न कुराहरू छन्, थुप्रै कुराहरू छन्। त्यसैले राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनिन्छ क्या। स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। त्यस कारणले तलमाथि फरक पर्छ। अब यो स्थितिमा हामीले एकीकरण गर्ने बेलामा आकाङ्क्षा त थिए नि, महत्त्वाकाङ्क्षा पनि थिए नि। अब त्यो महत्त्वाकाङ्क्षालाई सम्बोधन सङ्गठनात्मक विधिहरूलाई जे पार्टीको सङ्गठनात्मक विधि हुन्छ त्यो कुरामा हामी फ्लेक्जिबल भयौँ, लचक भयौँ। त्यसैले हाम्रा ठुल्ठुला कमिटी बने। केन्द्रीय समिति बन्यो 450 लगभग केन्द्रीय समिति। हाम्रा प्रदेश समितिहरू बने, हाम्रा जिल्ला कमिटी बने, धेरै ठुल्ठुला कमिटी बने। जो कम्युनिस्ट पार्टीको प्रिन्सिपल अन्तर्गत त्यो कमिटी हुँदैन। दुईटा अध्यक्ष पनि प्रिन्सिपलमा त कहाँ छ र? हुँदैनन्। आवश्यकताले जन्माउने कुरो रहेछ। त्यस कारणले कुनै हार्ड एन्ड फास्ट रुल नहुँदो रहेछ त्यस्तो स्थितिमा। अब त्यसैले त्यस्तो कमिटीहरूको परिचालनको सन्दर्भमा हामीले फास्ट काम गर्न, तदारुकताका साथ काम गर्नका निम्ति दुईटा अध्यक्षलाई केही पावर दियो। त्यो भनेको दुईटा अध्यक्षको सहमतिमा पार्टी चाहिँ नि पाइलटै बनाउनु भयो। बनायो त्यो त भन्ने बेलामा भन्नुभयो, त्यो नमुनाको रूपमा भनेको हो दुईटा पाइलटले चलाउने भनेर। त्यस कारणले गर्दाखेरि टेम्पो एउटाले चलाउँछ, जहाज दुईटा तिनटाले चलाउँछन् भन्ने उदाहरण। तर गन्तव्य नभेटेर कुहिराको काग भएको छ आज। अब त्यो कुराहरू त त्यसैले त मैले भने कहाँ अल्मलिएको छ त भन्दाखेरि यो विचारलाई ग्रहण गर्ने सिलसिलामा हामीले अगाडि सारेको सृजनात्मक मार्क्सवादको विचारलाई ग्रहण गर्ने सिलसिलामा फरक पर्यो। एउटाले नव उदारवादी दृष्टिकोणलाई अगाडि सार्यो। यही आर्थिक क्षेत्रमा नव उदारवादी दृष्टिकोण अगाडि सार्नु भने त विचारबाट विचलन हो नि त। विचारै राजनीति र विचारबाट विचलन भएर गएको हो नि। एउटाले के भन्यो भने त्यो विचार हाम्रा निम्तिको अहिले पनि आवश्यकता छ है भनेर त्यहाँनिर डिफरेन्सिएस भएको। त्यसको टिपिकल उदाहरण पनि अर्को पनि बताइदिइहाल्छु म। एमसिसी टिपिकल उदाहरण आयो। यो पनि कारक हो होइन अहिलेको विवाद? कारक छ, विवादको एउटा क्ल्यू हो, त्यो एउटा फ्याक्टर हो। एउटा फ्याक्टर हो त्यो। किन त भन्दाखेरि त्यो त्यत्तिकै आएको छैन के। त्यो एमसिसी भनेर ठ्याक्क अमेरिकाको सहायता नेपालले चाहिने, नेपाललाई आवश्यकता भएको यही ट्रान्समिसन लाइन बाटो बनाउने त्यतिले हुँदैन क्या। त्यो यदि सरल तरिकाले हुँदैन। विश्व राजनीतिलाई सरल ढङ्गले हेरियो भने डुबिन्छ। त्यस कारणले गर्दाखेरि एउटाको गन्तव्य, एउटाको सोच के भयो भने नव उदारवादी दृष्टिकोणबाट मुलुकलाई अगाडि बढाउनु पर्दछ, त्यसै गरिकन जाने हो भन्ने एउटा सोच भयो। एउटा सोच हो भने समाजवादी प्रणालीलाई विकास गरेर जानुपर्छ, हामी छोड्नु हुँदैन त्यो कुराको निम्ति। किनभने यसभित्र सामाजिक न्यायका कुराहरू छन्, राष्ट्रिय स्वाधीनताका कुराहरू छन्। यो त्यस कारणले जानुपर्छ, यसरी जानुपर्दछ भन्ने कुराहरू गयो। विश्व राजनीतिमा त्यहाँ देखा परेको कन्फ्लिक्ट भयो। फेरि विश्व राजनीतिमा देखा परेको कन्फ्लिक्टमा नव उदारवादी दिशा पक्रिने कि समाजवादी दिशा पक्रिने भन्ने कुराहरूको कन्फ्लिक्टको त्यहाँनिर पनि देखियो। हामीले कार्यप्रणालीमा एकीकरण पश्चात दुईटालाई सहमतीय आधारबाट अब सङ्गठनात्मक तीव्रता अगाडि बढाउने 3 महिनाभित्र पार्टी एकीकरण सम्पन्न गर्ने भनेको थियो। त्यो त एक पक्षको मात्रै दोष त होइन होला नि त। म बताउँदैछु त हुन्न। 3 महिनाभित्र पार्टी एकीकरण गर्ने भनेको थियो। 3 महिनाभित्र पार्टी एकीकरण सम्भव भएन। एक पक्षीय मात्रै होइन, एकै पक्षीय हो। म किन भन्छु एक पक्षीय मात्रै होइन भने एकै पक्षीय हो। कुन पक्ष? किन भएन त भने जुन अहिले अन्तरसङ्घर्षको रूपमा देखा परिरहेको छ। अब एक्जाम्पल अर्को फेरि रिसेन्ट एक्जाम्पल म त्यो दिन्छु। बैठक बसियो, तपाईँले अघि उठाउनु भएको छ नि
यत्रो चाहिँ बाढी पहिरो कोभिड-19 खोइ त मुलुकले अपेक्षा गरेको हो। त्यही कुराका निम्ति स्थायी समितिका सदस्यहरू 20 जनाले अध्यादेश जारी गरेको, वैशाख 9 गते अध्यादेश। तपाईँ पनि हुनुहुन्छ त्यो स्थायी कमिटीमा? सही छु, मेरो पनि सही छ। त्यही जारी गरेको बेलामा यस्तो चिज अहिले गर्ने उपयुक्त होइन। हाम्रो गन्तव्य भने त अहिले कोभिडको सम्बोधन गर्नु पर्यो, जनताको आधारभूत आवश्यकता सम्बोधन गर्नु पर्यो, राष्ट्रिय सम्वर्धन गर्नु पर्यो। त्यो एजेन्डामा बैठक बस्नु पर्यो लगातार। स्थायी समितिको बैठक 3-3 महिनामा बस्नुपर्ने बेलामा 1 वर्षमा बसेको थियो। सुन्नुहोस्, अब यस्तो होइन 3-3 महिनामा बसेर पार्टीलाई अपडेट गराउनु पर्यो। भएन, ढिलो भयो। यस्तो स्थितिमा गर्नु हुँदैन। 20 जनाले स्थायी समितिको बैठक तुरुन्तै बोलाऊ भनेर लेखेर दिएको थियो। 15 दिनभित्र बोलाउनु पर्ने विधानको व्यवस्था छ। 15 दिनभित्र बोलाइएन, 20 दिनभित्र बोलाइएन, महिना दिनभित्र बोलाइएन, 1.5 महिनामा बोलाएन, 2 महिना, ठ्याक्कै 2 महिनाको दिनमा बल्ल बल्ल बैठक बोलाइयो। अब हेर्नुहोस्, त्यो बैठकमा तपाईँलाई थाहा छ एजेन्डा के थिए? कोभिड थियो। हो, प्राथमिकतामा थिए। पहिलो प्राथमिकता के थियो? बैठकको प्रक्रिया पनि हो, 2टा अध्यक्षले सम्बोधन गरिदिने। सम्बोधन गर्ने बेलामा त समस्या त उठ्ने भयो नि त। कहाँ के भयो भनेर समस्या उठाउने भयो। समस्या उठ्ने बेलामा कसैले बोल्यो, अध्यक्षले राजीनामा दिनुपर्छ भने। त्यो किन प्रवेश गराउनु भएको त? सुन्नु न, होइन ए बाबा, बोल्ने बैठकभित्र बोल्ने स्वतन्त्रता हुन्छ कि हुँदैन? हर कोहीलाई बैठकभित्र बोल्ने स्वतन्त्रता होइन, एजेन्डामा छलफल हुनु पर्यो। त्यसैले त पहिले सामान्य ढङ्गले पनि बैठकको परम्परा के हो त भन्दाखेरि चेयर गरेकाहरूले के गर्छन् भन्ने बैठकलाई सम्बोधन गर्दछन्। एजेन्डा तय हुन्छ। त्यो एजेन्डा तय भएपछि त्यो एजेन्डा अनुसार सम्बोधन। पहिलेको प्रारम्भिक दिनमा त त्यो पनि भएको छैन। प्रारम्भिक दिनमा राजीनामा कुरो पनि उठाएको छैन। होइन, पुष्पकमल दाहालले त आलोचना गर्नुभयो, गल्ती महसुस गरेँ मैले, उहाँलाई पुरै अवधि सरकार चलाउनु पाउनु न। त्यो कुरा त रिभ्यूको दौरानमा उहाँलाई लाया कुरा गर्नुभयो। लागेका कुरा गरेको र बैठकको पूर्ण एजेन्डा त होइन। तर बैठकमा लागेका कुरा गर्दाखेरि मानमर्दन गर्न पाइएन नि त। मानमर्दनको त्यही भन्नुभएको छ ओलीले। होइन, त्यो होइन कि तपाईँहरू कसरी बुझ्नुहोस् भने नि, बैठकभित्र मानमर्दन मात्र होइन, कम्युनिस्ट पार्टीको बैठकभित्र कुस्ताकुस्ती पनि हुन्छ। तर त्यहाँ भइसकेपछि जब खुलस्त हुन्छ, विचारले एउटा निर्माण गर्छ, त्यो फेरि कमन सबैको साझा कार्यक्रम भनेर लागु हुन्छ। कम्युनिस्ट पार्टीको बैठकमा आलोचना चरित्रै छैन भन्छन्। अनि तपाईहरु कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ। यो कुराहरुको चरित्रको कुराहरु बारेमा मूल्याङ्कन पछि गरौँला। कति आचरण युक्त छ, कति आचरण युक्त छैन, को छ को छैन भन्ने कुराहरु गर्ने भने अलग्गै कुरा गरौँला। ल, त्यो स्थायी कमिटीकै कुरा गरौँ। त्यो कुरा गरौँला, किनभने म त्यसमा अझ बढी गम्भीर छु। हो, तपाई त हुनुहुन्छ नि, व्यक्तिगत रूपमा लीलामणि पोखरेल हुनुहुन्छ। अझ बढी गम्भीर छु है। अब त्यो स्थितिमा हामीले एजेन्डा तय गर्यौं। दोस्रो एजेन्डा हाम्रो के थियो? पहिलो एजेन्डा सम्बोधन, दोस्रो एजेन्डा तत्कालै भारतले हाम्रो सीमा क्षेत्रभित्र बाटो बनाएका कारणले हामीले त्यसको विरुद्धमा हामीले जे गर्यौं नि, नक्सासम्म प्रकाशित गर्यौं। त्यो पार्टीको निर्णय हो, फेरि इन्डिभिजुअल निर्णय होइन। कालले, समयले, अहिले प्रधानमन्त्री केपी ओली, कमरेड केपी ओली भएको बेलामा त्यो निर्णय भयो कि हामीले नक्सा प्रकाशित गर्ने निर्णय भयो। त्यसको निम्ति प्रधानमन्त्रीले त्यसलाई चाहिँ नि पास गर्ने, क्याबिनेटमा लगेर एजेन्डा बनाएर पास गरेर गर्नुभयो। त्यसलाई हामीले प्रशंसा पनि गरेको। हामीले त्यति बेला भनेका प्रचण्डले त यो नक्सा सार्वजनिक गरौँ भने दलाल करार गर्ने, अनि जसले थाहा छैन भने ऊ चाहिँ राष्ट्रवादी हुने। म त्यहाँ त्यो जम्मै खतल खातल म गर्दिनँ। म के गर्नु छ भने यो पार्टीको निर्णय हो। पार्टीको निर्णय सरकारले कार्यान्वयन गर्यो। किनभने त्यति बेला जनमत पनि भन्यो, सिङ्गो देश एकताबद्ध भयो, यो बेलामा गर्नुपर्छ भनेर हो भने नि। स्थायी समितिको बैठकमा, पुसमा भएको स्थायी समितिको बैठकमा नै त्यो निर्णय गरिएको थियो। स्थायी समितिको बैठकले निर्णय गरेको थियो त्यो चाहिँ नक्सा प्रकाशित गर्नुपर्छ भन्ने। केन्द्रीय समितिको बैठकले निर्णय गर्यो नक्सा प्रकाशित गर्नुपर्छ भन्ने। सर्वदलीय बैठकले निर्णय गर्यो नक्सा प्रकाशित गर्नुपर्छ भन्ने। संसदको राज्य व्यवस्था समितिले निर्णय गर्यो नक्सा प्रकाशित गर भनेर सरकारलाई आदेश दियो। राज्य व्यवस्था समितिले नक्सा प्रकाशित गर्यो। कसैको व्यक्तिगत आकांक्षा होइन, कसैको व्यक्तिगत आकांक्षा होइन। र राष्ट्रपतिले सम्बोधन गर्ने दिनमा बिहान स्थायी समितिको बैठक बोलाइयो। स्थायी समितिको बैठकमा ल के गर्ने हो भनेर भनिसके पछाडि सबै चिज तयार भइसकेको छ। के स्थायी समितिको बैठकको सुझावको के आवश्यकता भन्ने कुराहरू हुँदा भने फेरि पनि दुईटा कुरा गर्नु। यति बेला कोभिड-19लाई कसरी हल गर्ने हो, त्यसको समाधान कसरी गर्ने हो, समस्या भयावह हुँदैछ है। हामीसँग त्यसको व्यवस्थापनदेखि लिएर थुप्रै कुराहरूको हाम्रो समस्या भयो। करप्सनको पनि केस आएको छ यही बिचमा।
मन्त्री समेत तानिसके सार्वजनिक लेखा समितिमा। त्यो कुराहरूको बारेमा एउटा टुङ्गो लगाउने हो। दोस्रो के हो भने यो चाहिँ नि नक्सा प्रकाशित के अरे अर्को चाहिँ नि नक्सा प्रकाशित गर्ने काम यही उसमा नीति कार्यक्रममा राख्नुपर्छ। थिएन नीति कार्यक्रम, थिएन। त्यही बेला मुख्य सचिवलाई फोन गरेर ल यो चाहिँ नि यो बुँदा राख्नुहोस् है भनेर राखिएको कुराहरू हो। तर देवत्वकरण गरियो ओलीको। हो त्यहीँनिर के भने यो कमन हामी के बुझ्नु पर्दछ नि, हामी त सामूहिकताको नेतृत्व प्रणाली हो नि त। अहिलेको झगडा त्यो पनि हो है, सामूहिकताको अभ्यास भएन। त्यसैले त विधानले व्यवस्था गरेको छ क्या, जनवादी केन्द्रीयता भन्ने कुरा व्यवस्था गरेको छ। त्यो कुरा कार्यान्वयन नगरेर मैले कमरेड केपीले गरेको मिस्टेक त्यहाँनिर हो। मैले नक्सा प्रकाशित गरेको कारणले मलाई भारतीय कूटनीतिज्ञहरूले होटल हाम्रा पार्टीका साथीहरू र भारतीय कूटनीतिज्ञहरूले होटलमा बसेर दूतावासमा बसेर दूतावास होइन होटलमा बसेर मेरो सरकार ढाल्न खोज्यो। यसमा तीनटा कुराहरू आए, तीनवटा कुराहरू छ। पहिलो कुरो त यदि त्यो कूटनीतिज्ञले सरकार ढाल्न खोजेको हो भने विदिन 24 आवर देश निकाला गर्नुपर्छ। त्यो किन गर्नु भएन? हो त्यो त्यही प्रश्न हो। तपाईँले सोध्नुभयो? बैठकमा त्यही कुरा भनेको छ, त्यो गर्नुपर्ने, त्यसलाई देश निकाला गर्ने। मैले त त्यही भनेको छु, देश निकाला गर्नुपर्छ। एक। दोस्रो, पार्टीको कुनै पनि नेता कार्यकर्ता विदेशीसँग साँठगाँठ गरेर आफ्नै सरकार ढाल्न गर्छ भने त्यसलाई राज्यद्रोहको आरोप लगाएर उसलाई जेल हाल्नुपर्छ। को हो त्यो? इमिडिएटली जेल हाल्नु। त्यस पछाडि अरू स्टेप हुन्छ। अनि बाहिर कन्ज्युम्सन यदि मलाई हटाउनु खोज्यो भने अर्को आउँछ फेरि के हाम्रो देशमा प्रधानमन्त्री विदेशीले राख्ने विदेशीले हटाउने गर्ने गरेछ। जनताको सभरेन्टी त्यसबाट देखिन्छ। यसको उत्तर दिनु पर्दैन केपी ओलीले? एबिसिडी उहाँले बोलिदिनु हो नि। मैले पनि त्यही भन्दैछु, त्यो गरेछ छैन नि, होइन। जनताले मत दिएछ नि। हामी किन जनताको जनमतबाट आएका हौँ भनेर हामीले किन भन्यौँ? पार्लियामेन्टले चुनेको प्रधानमन्त्री हो, पार्लियामेन्टले चुनेको सभामुख हो, पार्लियामेन्टले चुनेको चाहिँ नि उपसभामुख हो भनेर हामी किन भन्छौँ? है अरू क्याबिनेट मिनिस्टर त प्राइम मिनिस्टरले बनाउने हो, मिनिस्टरहरू त पार्लियामेन्टले चुनेका। बढीलाई अब विदेशीले हटाउन खोजे, विदेशीले राख्न खोजे भनेर हामीले त्यसरी अभिव्यक्त गर्ने हो। त्यसले हाम्रो सोभरेन्टीमाथि च्यालेन्ज। प्रधानमन्त्री किन यस्तो बोल्नु त? जस्तै राम र अयोध्याकै बारेमा भन्नु न। त्यो पछिल्लो चरणमा अब त्यो बारेमा पनि म अलिकति कुरा राख्छु न। त्यस कारणले त्यो त उहाँलाई सोध्नु होला। मेरो विमतिका मैले मात्रै कुरा गर्दैछु। यो यसले के गरिदियो भने हाम्रो कमन एजेन्डा, हाम्रो त्यहाँ प्रस्ताव गरिएको दोस्रो एजेन्डा डाइभर्ट भयो। दोस्रो एजेन्डामा प्रवेश गर्न पाएन। त्यो भने कोभिड-19। तेस्रो एजेन्डा थियो सरकार र पार्टीका बीचको सम्बन्ध र त्यसका काम कारबाहीको मूल्याङ्कन थियो। सरकारले कति ठिक गर्यो, कति प्रशंसा गर्नुपर्ने हो, कति बेठिक गर्यो आलोचना गर्नुपर्ने हो, कति अपुगो स्किल पुगेन, कति पुर्याउनु पर्ने, कहाँ कसले कोअपरेट गर्ने, पार्टी र सरकारले पार्टीले कोअपरेट गरेन भने पार्टीले सरकारले गरेन भन्ने जुन खालको दरार पैदा भयो त्यो ग्याप थियो। त्यो ग्याप कसरी हल गर्ने, त्यसको मेकानिजम कस्तो बनाउने भने हामी छलफल गर्दै थियौँ। कोभिड-19 को सम्बोधन कसरी गर्ने भयावह हुँदैछ। अहिले मास स्केलमा आउन थालिसक्यो, अहिले कम्युनिटी बेसमा आइसक्यो। त्यसको सम्भावना कति थियो, त्यसलाई कसरी चेक गर्ने, कसरी पिसिआर टेस्टहरू कसरी व्यापक बनाउने, यी कुराहरू थियो नि त। तर वातावरण बिगारे त तपाईँहरूले हो भनिन्छ नि। बिरालोलाई झ्याल ढोका थुनेर आक्रमण गरेपछि त घाँटी आँक्छ नि त। केपी ओलीलाई सबै एकतिर भएर चाहिँ तैँले यो गरेनस् ऊ गरेनस्, राम्रो कुरै नगरिदिने। अनि राम्रो कुरा त प्रशंसा गरेर पहिलोचोटि प्रशंसै गरियो त्यहाँ जम्मैले। के भने नक्सा निकाल्नु एकदम ठुलो ऐतिहासिक काम। माधव नेपालले बोल्दा बोल्दै डिस्टर्ब गरिदिनु भयो पटक पटक। त्यो होइन, त्यो कुरोमा होइन। माधव नेपालको बदले अर्को कुरामा हो, विकास निर्माण सम्बन्धमा उहाँले चाहिँ नि बिचमा चाहिँ नि सबैतिर कानै पाकिसके भनिदिनु भयो। सबैतिर होइन, त्यो पनि होइन, सबैतिर बाटो बनाएको छ, सफा छ भनिसकेपछि साँखु हेर्न जानुहोस् भनेर भन्नुभयो। त्यहाँ हिलो छ, यही साँखुको बाटो, उहाँले साँखु हेर्न जानु भने बिचमा उल्दिनु भएको कुराहरू हो। त्यो पनि अलि अब त्यो पद्धति मिल्थ्यो मिल्दैन त्यो अलग कुराहरू हो। त्यो हामी रिभ्यू गर्नलाई ठिक्क मूल्याङ्कन गर्ने बेलामा। त्यस कारणले गर्दाखेरि म समग्र कुराहरू त्यहाँको सिनारियो मैले बताउनु उपयुक्त ठान्दिनँ। तर के हो त भन्दाखेरि मैले एजेन्डामा के हो भने हामी जाँदै थियौँ, तर त्यो एजेन्डा बनेन। त्यो बैठक भइसकेपछि त्यो उहाँ गएर बाहिर गएर उहाँले बोलिदिनु भयो, त्यो बोलिदिनु हुँदैन थियो। अर्को राम मन्दिरको बारेमा प्राइम मिनिस्टर भनेको देशको सर्वोच्च व्यक्ति हो।
त्योभन्दा माथि अधिकार सम्पन्न व्यक्ति छैन राष्ट्रपति सेरिमनियल हो प्रोटोकलमा मात्रै माथि हो हैन सम्मानमा मानार्थ हो सेरिमनियल हो प्राइम मिनिस्टरले बोलेको कुरा कानुन बन्छ कसरी भन्नु होला मिनिस्टर सिस्टम प्राइम मिनिस्टर सिस्टममा क्याबिनेटमा बसिसके पछाडि क्याबिनेटका मन्त्रीहरू मेजोरिटी मन्त्रीहरू सहमत छैनन् भने पनि प्राइम मिनिस्टर यो मेरो प्रस्ताव हो भनेर मुख्य सचिवलाई यो कुरा निर्णय गर भनेर लेख्यो भनेपछि त्यो लेखिन्छ किनभने मन्त्रीहरू प्राइम मिनिस्टरका सहयोगीको रूपमा मानिन्छ जस्तै अध्यादेश ल्याउँदा ओलीले त्यसै गर्नुभएको थियो अरूले विरोध गर्दा गर्दै त्यस कारणले सहयोगी रूपमा मानिन्छ त्यस कारणले राम जन्मको कुराहरूका बारेमा जो प्राइम मिनिस्टरले बोल्नु होला भोलि इतिहासले यही प्रमाणित गर्ला त्यसमा म गौरव गरौँला तर हामीले प्राइम मिनिस्टरले बोल्ने अथवा सर्वोच्च अङ्गले बोल्ने कुरो चाहिँ नि कानुन बन्छ भन्ने कुरालाई बुझेर व्यक्तिगत हुँदैन त्यहाँ प्राइम मिनिस्टरले बोलेको कुरा मेरो इन्डिभिजुअल विचार हो भन्ने हुँदैन त्यहाँ इन्डिभिजुअल विचार त घर परिवार केटाकेटी आफ्ना साथी सङ्गीहरूसँग हुन्छ तर जब राष्ट्रको मामलाका बारेमा जब प्राइम मिनिस्टरले बोल्छ नि त्यो आधिकारिक बन्छ किन बोल्नु होला त्यो त मलाई उहाँलाई सोध्नु तपाईँहरूको विवाद डाइभर्ट गर्न हो सायद त्यस्तै पो हो कि अथवा जनताको सेन्टिमेन्ट क्यास गर्नले हो त्यस्तै पो हो कि सडकमा जुलुस नारा पनि गराउनु भयो आफ्नो पक्षका लागि अब त्यो मात्रै भएन नि त्यो बोलियो नेकपा उहाँको जानकारीमा नेकपा एमाले भन्ने पार्टी दर्ता भयो जानकारी भने प्रचण्डले त उहाँले नै गर्न लगाएको भनेर बोलिदिइसक्नुभयो त उहाँले अनौपचारिक रूपमा पाएका सूचनाका आधारबाट निर्वाचन आयोगलाई कसले कसले फोन गरेर भनेर गर्यो भन्ने सूचनाको आधारबाट उहाँले बोल्नुभयो रोचक तपाईँको स्थायी कमिटीमा केपी ओलीले त्यो एमाले दर्ता गर्न लगाएको मसँग प्रमाण छ भन्ने वामदेव गौतमको चरित्र चाहिँ के हुने हो उहाँ व्यक्तिगत चरित्र बारेमा मैले के पनि कुरा गर्दिनँ उहाँले मैले पोलिटिकल कुरा उहाँले त भन्नुभएको छ नि त पोलिटिकल कुरा मात्रै गर्छु उहाँले सबभन्दा पहिले राजीनामा माग गरेर दुइटै तीव्र राजीनामा दिए भनेर उहाँले भन्नुभएको हो अब उहाँ किन अडिनु भएन कम्युनिस्ट चरित्रै छैन ओलीको भन्ने उहाँ नै हो भन्नुभएको थियो त्यो कुराहरू अलग कुराहरू हुन् है त्यस कारणले गर्दाखेरि म उहाँलाई के भन्छु भने उहाँ पुरानो मान्छे हो आन्दोलनमा धेरै मेहनत गरेको दुःख पाएको कमाएको बिकु चौधरीको नाममा हरि गोठाला बसेर कम्युनिस्ट आन्दोलनमा अगाडि बढाएको इतिहास त राम्रो छ नि इतिहास नराम्रो हो वर्तमान त बर्बादै है अब वर्तमानमा महत्त्वाकांक्षाहरू कहिलेकाहीँ व्यक्त हुन सक्दछन् है त्यो महत्त्वाकांक्षा व्यक्त हुने सन्दर्भमा संविधान संशोधन गरेर मलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुराहरू पनि आयो हैन एउटा व्यक्तिको निम्ति संविधान संशोधन तर प्रधानमन्त्री ओलीले बालुवाटारमा तपाईँको प्रचण्डलाई भेट्न कुराउने मान्छे वामदेवको घरमा जानुभयो पारिवारिक त्यो त मैले राम्रो मान्छु किनभने नेताहरू कार्यकर्ताको घरमा पनि पुग्नुपर्छ तर अस्वाभाविक भयो क्या त्यसलाई त्यो किन सन्दर्भले अस्वाभाविक देखियो किनभने उही दिन त्यो कुराहरू गरिएको त्यसै छ बुधे ल्याएको त्यही दिन छ त्यही दिन त्यस कारणले गर्दाखेरि यसलाई मैले जाने कुरालाई मैले आपत्ति गर्दिनँ कार्यकर्ताको बिचमा गयो भने कार्यकर्ता खुसी हुन्छ कार्यकर्ता भेट्यो भने कार्यकर्ता खुसी हुन अपनत्व हुन्छ बोलाएर तेरो सुझाव के छ भनिदियो पालन गर्नु नगर्नु अर्को प्रचण्ड कहाँ गएको भयो भने त हुन्थ्यो नि र पार्टी मिल्थ्यो मानव नेपाल कहाँ गयो भयो पार्टी मिल्थ्यो वामदेव गौतम कहाँ जानु मलाई त्यसमा अब्जेक्सन छैन त्यो उहाँको कार्यशैलीको प्रश्नमा त्यहाँ कसलाई प्राथमिकता ठान्ने भन्ने कुराहरू उहाँले त्यही फुटाउ र राज गर्न नीतिमा लाग्यो ओली त्यो चाहिँ त्यो पनि म भन्दिनँ कसलाई प्राथमिकता ठान्नु हो त्यसको आधारबाट जानु ठिक छ यो बारेमा धेरै बहस नगरौँ त्यस कारणले गर्दाखेरि हाम्रा यो सिरिज अफ एजेन्डाहरू हामीले बहस गर्न पाएनौँ मेरो त त्यहाँनिर हो अब्जेक्सन अब नि अर्को मैले के भनेको छु त भन्दाखेरि तपाईँ विचार गर्नुहोस् त स्थायी समितिका सदस्यहरू भर्खर पार्टी सदस्य प्राप्त गरेका काला काँचा हुन् भोलिका प्रधानमन्त्री हुन् त काला काँचा हुन् लिडर अध्यक्षहरू भनेको त लिडर एमोङ द इक्वल्स लिडर एमोङ द इक्वल बराबर मध्येको एकजना छ बट नट सेम है एमोङ द इक्वल त्यसरी बनेको अध्यक्ष प्रणाली यो काम सचिव के अरे स्थायी समितिका सदस्यहरू न्यूनतम पनि त्यहाँ 30 वर्ष पार्टी आन्दोलनमा कन्ट्रिब्युसन गरेका भन्दा कोही पनि छैन 60 वर्ष योगदान गरेका छन् उनीहरूको मानमर्दन भएन अनि उनीहरूको हरेक पटक बैठक बोलायो स्थगित बैठक बोलायो स्थगित बैठक बोलायो स्थगित भेडी गोठाला हुन् अथवा भेडा हुन् घर र ढोका खोलेपछि बाहिर निक्लिने ए ढोकामा आऊ भित्र आऊ भन्दाखेरि भित्र आउने भेडा हुन् त्यस्तै बनाइयो तपाईँहरू त्यो चिजका कारणले पनि पछिल्लो बैठक बस्नुपर्ने बाध्यता भएको त्यो पछिल्लो बैठकभन्दा अलिकति अगाडि आउँछु म पहिलो दिनको तपाईँहरूको त्यो सकेपछि ओलीले बैठकमा आउन नमान्नुको कारण चाहिँ के थियो
अब त्यो त ओलीजीलाई नि होइन तपाईँले त्यस्तो के गर्नु भएको थियो र हामीले के पनि गरेका छैनौँ। भित्रको कुरा त बाहिर सबै आउँदैन। होइन, पार्टीभित्रको कुराहरू पार्टीमा छलफल भयो, सुरु भयो, आलोचना पनि भए, प्रशंसा पनि भए। सबभन्दा पहिलो प्रशंसा बोल्ने सबैले बोल्ने बेलामा सरकारले यति बेला हाम्रो संविधान संशोधन गरेर अनुसूचीमा नेपालको नक्सा लिम्पिया धुरादेखि हाम्रो जो भूमि अतिक्रमण भएको छ त्यो भूमि समेतको समाविष्ट गरेर नक्सा निर्माण गरेको छ। यो नै नेपालको ऐतिहासिक निर्णय हो। सरकारका निम्ति हामी सबैले तपाईँले भन्नुभयो त्यो, मैले मात्रै होइन, तपाईँहरूले भन्नुभयो। हर बोल्ने पहिलो सेन्टेन्स चाहिँ सबै वक्ताहरूको त्यही थियो। अब नि त्यो भइसक्यो, त्यसो भएपछि प्रशंसा मात्रै खोज्ने होइन नि त। तपाईँले त्यस्तै बनाइदिनु भयो क्या, चरित्र त्यस्तै बनाइदिनु भयो। हामीले बनाएर बन्ने होइन के। तपाईँलाई म भन्छु, द्वन्द्ववादले के भन्छ, मार्क्सवादले के भन्छ, तपाईँ म चोर बन्नका निम्ति के म भित्रको चोरी गर्ने मनोभावना भित्र छ, वातावरणले के गरिदिन्छ मलाई प्रस्फुटित गरिदिन्छ। त्यसैले के भनिन्छ भने परिवर्तनको मूल स्रोत आन्तरिक हो भन्छन्। आफै हो मूल। बाहिरको परिवेश चाहिँ स्टिमुलेटिङ फ्याक्टर हो कि प्रेरक तत्त्व मात्रै हो। बाहिर यस्तो वातावरण बन्यो। तर ओलीको घेरामा प्रेरक तत्त्व बढी भयो भन्ने कुरा त्यो चाहिँ म अरूलाई म आरोप लगाउँदिनँ। किन आरोप लगाउँदिनँ भन्दाखेरि मूल त आफू हो क्या। मलाई कसैले पनि मलाई त चोर्न हिँड भन्यो भने म हिँड्छु। मलाई भन्ला धेरै साथीहरूले चोर्न जाउँ, मलाई रन्डीबाजी गर्न जाउँ भन्नान्, जुवा खेल्न जाउँ भनेर भन्नु। जाने कि नजाने आफू हो त, म हो नि। भनेपछि त्यो आफूले सोच्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिएँ, अर्को उदाहरण दिन्छु म। विद्युत प्राधिकरण 30 वर्षदेखि लोड सेडिङ भइरहेको थियो थिएन। त्यो लोड सेडिङ मात्रै होइन, ऋण बोकेर बसेको थियो। कहिले सरकारको ऋण, कहिले विदेशीको ऋण हो। सरकारको पनि ऋण बोक्यो। सरकारले एकचोटि 27 अरब रुपियाँ ऋण लगाएको थियो, सरकारले मिनाहा गर्थ्यो। फेरि ऋण भयो 47 कति अरब रुपियाँ ऋण भएको थियो। अहिले ऋण पनि घट्यो। विद्युत प्राधिकरणले नाफा कमाउन थाल्यो। यो वर्ष 10 अरब रुपियाँ नाफा कमायो। सुरुको चरणमा, सुरुको वर्ष आजभन्दा 3 वर्ष अगाडि 3 अरब रुपियाँ नाफा कमायो। त्यसपछि 7 अरब रुपियाँ नाफा, अहिले 10 अरब रुपियाँ नाफा कमायो। लोड सेडिङ अन्त्य भयो। विद्युतको खपत गर्ने ग्राहक सङ्ख्या बढ्यो, उत्पादनको रेसियो कम भयो। कम थियो नि त, अब आउँदैछ। 1 वर्षमा धेरै वाक्कै आउँदैछ, अहिले आउँदैछ। त्यो के हो त? किन त्यस्तो भयो त? हिजो 18 घन्टाको लोड सेडिङ नि, आज 1 घन्टा पनि लोड सेडिङ, बिजुली बढ्यो नि, अहिले त फालाफाल छ बिजुली। किन भयो त्यो त तपाईँहरूलाई थाहा होला नि त। अब तपाईँहरू नै त्यही हो राइट म्यान राइट प्लेस। त्यसको निष्ठाबाट काम गर्न थाल्यो भने त्यसको उपलब्धि हासिल हुन्छ। बेइमानीबाट सुरु गर्यो भने त्यसको अनुपलब्धि त्यही हो। अब मैले इक्जाम्पल गरेर तपाईँले जे कुराहरू उठाउनु भएको थियो नि त्यसबाट दिएको। अब मैले जान्न खोजेको कुरो त्यो पछि तपाईँहरूको बैठक धेरै दिन सर्दै गयो। तर सर्ने, 2टा अध्यक्ष बालुवाटारमा बस्ने, कुनै निकास ननिस्किने, 2टा अध्यक्ष बस्ने, कुनै निकास। यो के नाटक देखाउनु भयो नि तपाईँहरूले फेरि? अब के हो त भन्दाखेरि लिडरहरू 2टालाई मानेको, 2टा अध्यक्ष मात्रै बस्ने। 2टा मिलेछ सबै? सुन्नुहोस्, होइन त्यो होइन। तपाईँले अघि भन्नुभएको छ 2टाको चोचो मिल्दैन। 2टा मिलेर मिल्ने भएको भए यो स्थिति हुँदैन थियो। अनि के निस्क्यो त बालुवाटारमा त्यत्रो दिन चाहिँ 2टा अध्यक्ष? त्यो के हुन्छ भने तपाईँ, मैले एउटा कुरा मलाई भन्न बाध्य गराउनु भयो तपाईँले। त्यो के हो भन्दाखेरि कसैले चाहना गरेको होला, म यसरी बस्दिनँ, तेरो कुरा मान्दिनँ, म विधि पनि मान्दिनँ, पद्धति पनि मान्दिनँ। मेरो कुरा भने मान्छौ भने मान्छु, नत्र मान्दिनँ। यसलाई के भनिन्छ? कम्युनिस्ट पार्टीको यो विचार बस हुन्छ। यसैलाई कम्युनिस्ट पार्टीले अराजकतावाद भनेको है, अराजकतावाद भन्नुहुन्छ। जसले पार्टीका विधि विधान निर्णय प्रक्रिया पद्धति आदि चिजलाई इन्कार गर्छ, त्यो अराजकतावाद हो। एबिसिडी प्रचण्डले त्यो कुरा गरेको पनि हामीलाई मन्जुर छैन। माधव नेपालले गरेको पनि मन्जुर छैन। कसैले गर्यो भने त्यो कुरा मन्जुर छैन। हामी विधिभित्र बस्ने हो। निर्णय प्रक्रियामा सामूहिकता, कार्यान्वयनमा उत्तरदायित्व सिङ्गल एक थिएँ। मैले जिम्मेवारी लिएको, तपाईँलाई दोष दिएर हुँदैन। मेरो जिम्मेवारी त मैले हो। फल्लाका कारणले मैले गर्न सकिनँ भन्न पाइन्न। मेरो प्रयत्न के भयो त त्यो पुरा गर्नका निम्ति? मेरो इफोर्ट के भयो त? तर शून्य हात लाग्यो प्रधानमन्त्री हो। त्यसकारणले संवादहरू भए, 2टा अध्यक्षको बिचमा भयो, अरू साथीहरू राखेर पनि भयो। त्यसलाई के भने हाम्रा देखा परेका त्रुटिलाई सच्याउँ। अब त्यो सच्याउने भने के त? उठ्यो कसैले प्रश्न उठायो, बैठकमा गएर पनि निर्णय गर्ने त? यो हो हाम्रो भनाइ।
बैठकमा बसौँ, बैठकबाट जे निर्णय हुन्छ त्यहीबाट नि। अझ अर्को भाषा भने तपाईँहरूले केपी ओलीले टेर पुच्छरै नलाएको देखियो त म अहिले त्यहाँ पनि गरिनँ क्या। खै त बैठकमा ल्याउन सक्या त्यतिखेर सकेर नसकेका कुरो होइन क्या। त्यही मैले जो थियोरिटिकली मैले जे कुरा भने नि त्यही हो कुरो। हामीले के भनेको छौँ अहिले पनि हाम्रो के हो भने हरेक कुराहरू बैठकबाट ठुलो लगाऊ। तर विधि सुन्नु न, विधिभित्रबाट न सङ्गठनात्मक विधि छ, व्यवस्थापन छ, त्यो भित्रबाट टुङ्गो लगाऊ। मूल्याङ्कन हुन्छ, त्यो भित्रबाट टुङ्गो लगाऊ। को मान्छेलाई राख्ने को मान्छेलाई फेर्ने त्यही सङ्गठनले हो। तर कहिलेसम्म पर्खिनुहुन्छ कि उहाँले त कसको मस छैन, म दुईटै पद छोड्दैन बैठक तपाईँले आजै जा भोलि जा भन्ने ढङ्गले मलाई भनाउनु खोजे हो भने त म अहिले भन्दिनँ। तर महिना बित्यो, महिना क्रस भयो स्थायी कमिटी बैठक स्ट्रगल नेपाली कम्युनिस्ट आन्दोलनको स्ट्रगल त्यस्तै भएको छ। 2000 के फुट्ने हो अब नेकपा? फुट्दैन त कसरी फुट्छ? केपी ओलीले पटक पटक भन्नुभएको छ मलाई कारबाही गरिदिनुहोस् म निस्किन्छु भन्नुभएको छ। व्यक्तिले के भन्छ अर्को कुराहरू। केपी ओली कहाँको व्यक्ति हो? अध्यक्ष हो नि। पार्टीको जिम्मेवारीका हिसाबले अध्यक्ष अथवा यसो हो नि त। अब म फेरि तपाईँले अध्यक्ष भनेको कुरा अध्यक्षले हो नि समेट्न खोज्ने, अध्यक्षले न्यु खोज्ने त होइन नि त। अध्यक्ष आफैले न्यु तर तपाईँले कस्तो राजीनामा दुईटै पद छोड तपाईँ फेरि पदमा जानुभयो क्या। यो मेरो एजेन्डै होइन क्या, तपाईँको होइन क्या, प्रचण्डले त्यो भन्नु प्रचण्डको पनि होइन क्या। बाहिर किन आउँछ त त्यो? हो त्यो बाहिर गलत तरिकाले आइरहेको छ। ए राजीनामा माग्दै माग्नु भएको छ नि। माग्ने कुरा राजीनामा माग्ने, पदमा बस्ने, घटुवा गर्ने त्यो पार्टीको विधानभित्रको कुरो हो। त्यो विधि पद्धतिभित्रबाट गरिन्छ। अब उनी विधि पद्धति मानेर बैठकमै आइदिनु न त गर्नुहुन्छ के? सधैँभरि त्यही प्रक्रिया त लम्बिन्न क्या। फेरि अहिलेसम्म त्यस्तै त्यसैले त मैले भने हामी 1 महिनाको अवधि गुजार्यौँ। 10 आज 16 गते 1 महिना 6 दिन। अब कोभिड र बाढी पहिरोको नाम ल्याउनुहुन्छ तपाईँहरू है। सरकारले कोभिड नियन्त्रण गर्दैछ, सरकारले बाढी पहिरो प्रचण्ड चितवन पनि जानुभयो। बाढी पहिरो नियन्त्रण गर्ने भावनाले हाम्रो बैठक स्थगित भयो भन्नुहुन्छ। न यता केही काम देखिन्छ बाढी पहिरोको, न यता वार्ताको केही प्रगति आउँछ। के तपाईँहरूले जनतालाई यस्तो नाटक देखाइदिनु? त्यो पनि नभन्नुहोस् न। खै के गर्नु? पार्टीभित्रको विचारको अन्तर सङ्घर्ष व्यवहारमा गएर रूपान्तरण हुन्छ। मैले अघि भने त्यो त सैद्धान्तिक कुरो हो। त्यही त म भन्छु व्यवहारमा रूपान्तरण हुन्छ। व्यवहार कठोर हुन्छ है, व्यवहार चाहिँ कठोर हुन्छ। लेनिनले भनेका छन् के सिद्धान्त भनेको पात झरेको रुख हो रे, व्यवहार भनेको हराभरा रुख हो। सिद्धान्त रुख नभइकन पात त आउँदैन, फेरि रुख त हुनैपर्छ। त्यस कारणले रुख भनेको पात झरेको रुख हो। किनभने जड त त्यहाँ छ नि विचार। तर हराभरा केले गराइदिन्छ भने पात आएपछि मात्रै व्यवहारले देखाइदिन्छ। व्यवहार ठिक भएपछि त्यो सिद्धान्तको उपलब्धि यस्तो हासिल भयो भनेर भन्छ। हामी सिद्धान्तको कुरा पनि गरिरहेका छौँ, व्यवहारमा विकृति हो भनेर हामीले यो कुराहरू उठाइरहेका छौँ। कुरा उठाउनु भयो। यहाँ कुरो के देखियो भने नि संयोगले कोभिड पनि बर्खा लागेको भने यही बेला पर्यो। तपाईँहरू के भन्नुहुन्छ भने पार्टीको चाहिँ हामी आन्तरिक झगडा मिलाउँछौँ भनेर बैठक पनि बस्नुहुन्छ। कोभिड नियन्त्रण गर्छौँ, बाढी पहिरो नियन्त्रण गर्छौँ, बैठक रोक्छौँ पनि भन्नुहुन्छ। न यता छ न उता छ। अब जनताले केमा चित्त बुझ्ने भयो? जनताले चित्त बुझाउने भन्ने भने जनताले पनि बुझ्ने कुरा त किन यस्तो स्ट्रगल हुँदो रहेछ त, के भएछ त, को दोषी हो त, कसले गर्दाखेरि यो परिणाम आयो त, अथवा यस्तो किन हुन पुग्यो होइन? त्यो त जनताले पनि बुझ्छ। तर खतराको जनताबाट वितृष्णा आयो, व्यवस्थाप्रति, राजनीतिक दलप्रति, तपाईँहरू नेताप्रति नै वितृष्णा आइसक्यो। जनताको भावना के हुन्छ भने जनताले आफूलाई तत्कालै उपलब्धि हुने कुरा अपेक्षा गर्छ क्या। त स्वाभाविक पनि हो। जनताको यो स्वाभाविक हो है। जनताले आफूलाई सरकार परिवर्तनपछि के प्राप्त भयो यहाँ हेर्छ। त्यसले मैले हिजोको भन्दा के फरक पाएँ, हिजोको भन्दा उपलब्धि बढी पाएँ कि उपलब्धि कम भयो कि जस्ताको तस्तै छ कि भनेर जनताले हेर्ने, मापन गर्ने जनताले उपलब्धिलाई हो। जनताले यो थ्योरिटिकल बहसमा जनतालाई रुचि हुँदैन। रुचि किन हुँदैन भने एकातिर थ्योरिटिकल बहसमा ऊ पर्न चाहँदैन है। यो थ्योरिटिकल बहस भनेको कार्यकर्ता पङ्क्तिले, पार्टीको लिडरसिपले हो। त्यो थ्योरी कुन थ्योरिटिकल बहसबाट के परिणाम निकालेपछि के राम्रो सफलता प्राप्त गर्न सक्दछ भन्ने कुराहरूको चाहिँ नि दिने चाहिँ नि पार्टीको लिडरसिप, पार्टीको कार्यकर्ता पङ्क्तिले हो। जनताले के गर्छ भने त्यो थ्योरिटिकल बहसबाट निक्लेको सकारात्मक चिजबाट के प्राप्त भयो त भनेर जनताले हेर्ने कुरा सामान्य कुराहरू हो। तर सरकार आएपछि के भन्छ, पहिले महँगी नियन्त्रण भयो कि भएन? आज हेर्नुहोस् त तरकारी 3 गुणा छ। त्यो त अरू कारणले हो, सरकारकै कारण पनि भन्नु। तर सरकार नियन्त्रण गर्ने मुख दर्शक बन्यो नि सरकार। होला, मुख दर्शन पनि भने होला, त्यो पनि म मान्छु।
तर के हो भने प्राकृतिक जुन प्रकोप छ, प्राकृतिक प्रकोप, तर लकडाउनको बेला यति सस्तो तरकारी मैले बुझेँ बाबा पनि मलाई भन्न दिनुहोस् न, प्राकृतिक उत्पादन गर्ने ठाउँ डुबानमा परेको छ, पहिरो गएको छ, अनि बाटो अवरुद्ध छ, कहाँबाट आउँछ? जनता त मान्दैन नि त यो। हो, त्यही कुराहरू जनताले त्यो कुरा पनि मान्नु पर्यो क्या। काठमाडौँ भ्याली मात्रै देश होइन क्या, यसरी बुझ्नु पर्यो नि त। काठमाडौँ उपत्यकालाई देश भन्न थालियो भने बाँकी रेस्ट अफ द कन्ट्री के हो? रेस्ट अफ द। तर यस्तो बेलामा तपाईँहरू काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भन्ने लाइनमा लाग्नुभयो भन्छन् फेरि त्यो पनि होइन। मैले तपाईँलाई यति बेला भनिसकेँ कहाँबाट सुरु भएको भन्ने कुरा। यही कामको मूल्याङ्कन तपाईँले त्यो त सबै त्यही कामको मूल्याङ्कन गरेर ठिक गर्नका निम्ति बैठक बढ्न खोजेको थियो। हो, अब कहिलेसम्म हुन्छ यस्तो? अब कति पर्खिने जनताले? धैर्यताको बाँध टुट्यो। अब धैर्यताको बाँध टुट्यो भन्ने कुराहरू भन्दा पनि हामी अधैर्य पनि हुनु हुँदैन। पार्टी सङ्गठनभित्र यस्ता स्ट्रगलहरू हुने गरेका रहेछन्, यस्ता स्ट्रगलहरू हुने गरेछन्। त्यस कारणले त्यसलाई सच्याउनका निम्ति हाम्रो प्रयत्न हो। सायद लगातार बैठक भइदिएको भए एक हप्ताभित्र हामीले बैठक सिद्ध्याएर नयाँ दिशामा हामी पुग्थ्यौँ। अब त अर्को दिशा। अब बैठकमा नआउने पनि कहीँ हुन्छ। हो, बैठक चलिरहेको बेलामा केही मान्छे अनुपस्थित हुने यो स्वाभाविक। तर लगातार होइन, मुख्य मान्छे नै म बैठक थिइनँ, म आउँदिनँ। घरको बाउले नै के गर्ने भन्दाखेरि घुर्की लगाउने के केटाकेटीहरूसँग, यस्तो हुन्छ है? हुँदो रहेछ नेकपामा है। घरको बाउले केटाकेटीसँग त घुर्की लाउने होइन, बाउले केटाकेटा त सम्मार्ने हो। तर बाउको सम्मान पनि भएन केटाकेटीले। होइन, बाउको सम्मान त दिनदिनै केटाकेटी भोकै मरिरहेको छ, बाउले दिनदिनै जाँड खान थाल्यो भने के हुन्छ? के हुन्छ? उहाँ केटाकेटी स्कुलको किताब नपाएर अर्काको किताब गरेर पढ्नु परिरहेछ, स्कुलको ड्रेस नपाएर झुत्रो ड्रेस लाएर हिँड्नु परिरहेछ। बाउले के गर्छ भने जग्गा बेच्दै जुवा खेल्दै रक्सी खाँदै गऱ्यो र निबाजी गर्दै गऱ्यो भने के हुन्छ? तर उहाँले भनिसक्नु भयो, म त निर्वाचनबाट आएको प्रधानमन्त्री हुँ, महाधिवेशनबाट आएको अध्यक्ष, प्रधानमन्त्री चाहियो भने अर्को चुनाव पर्खिनुहोस्, अध्यक्ष चाहियो भने महाधिवेशन पर्खिनुहोस्। जेन्युन छ त कुरा। महाधिवेशनबाट के प्रचण्ड महाधिवेशनबाट आएनन् के? 34 वर्षसम्म प्रचण्डले भन्छन् हुन्। सुन्नुहोस् न, के माधव नेपाल महाधिवेशनबाट आएनन् आफ्नो पदमा? के एमाले भित्रका अरू उपाध्यक्षहरू पदाधिकारीहरू महाधिवेशनबाट आएनन्? महाधिवेशनबाट आएनन् न? भीमरावल महाधिवेशनबाट आएनन्? युवराज गेवाली महाधिवेशनबाट आएनन्? लुगा छोडाएर फालिदिउँ, नयाँ नेकपा एमाले भन्ने टी सर्ट लगायौँ, फार्ती साथ अब अगाडि हिँड्ने भनेर नेकपा के अरे नेकपा भन्ने, एमाले भन्ने होइन, नेकपा भन्ने, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने चाहिँ नि हामीले नयाँ टी सर्ट लगायौँ। माओवादी पनि फाल्यो, एमाले पनि फाल्यो, एमाले पनि। तर उहाँले त एमालेको लाएको जस्तो देखिन्छ। अब त्यो त कोले लाउने फाट्या काहीँ फालेको राखेको चिज कसैले झिकेर लिएर आउला, त्यो अलग कुराहरू हो होइन। आफूलाई प्रिय हुन्छ नि त, आफू जन्मेको घर प्रिय हुन्छ, आफूले लगाएको लुगा प्रिय हुन्छ, आफ्ना मान्छेहरू प्रिय हुन्छन्, प्रायः त प्रिय हुन्छन् नि होइन। आफ्ना मान्छेले गल्ती गरे भने पनि गल्तीबाट जोगाउनु खोज्छन्, दण्डित गर्दैनन् होइन। उसलाई जोगाउनु पाए हुन्थ्यो भन्ने हुन्छ नि त, त्यो इन्डिभिजुअल एफेक्सन हो। त्यसबाट मुक्त हुनुपर्छ भने चाहिँ के बुद्धले त्यही भन्छन् क्या, बुद्धले संसारलाई प्रेम गर तर अनुरागबाट, व्यक्तिगत अनुरागबाट मुक्त हो भन्छन् उनी। त्यस कारणले गृह त्याग गरेका छन् त, घर त्याग गरे। तर नि बिचमा मिल्ला जस्तो भएको थियो नि, प्रचण्डले बहुदलीय जनवाद स्वीकार्ने, जनताको बहुदलीय जनवाद स्वीकार्ने, यी कुरा गलत कुरा हो नि। त्यसमा बसेर राष्ट्रपति निवासमा गएको हो नि दुईटा अध्यक्ष, जान्ता जानुभयो नि, राष्ट्रपति निवासमा जानुभयो होला होइन, होला प्रस्तावित भयो होला है। तर जनताको बहुदलीय जनवाद स्थगन गरेको हो, 21औं शताब्दीमा जनवादको प्रश्न स्थगन गरेको हो। तर सचिवालय बैठकमा प्रचण्डले त ग्रिन सिग्नल त दिनुभएको रहेछ होइन। सचिवालयको बैठक त उहाँले इन्कार, त्यो होइन, उहाँले भनेकै सचिवालयको बैठक के हो त भन्दाखेरि अर्ली महाधिवेशन गरौँ भनेर प्रस्ताव ल्याउनु भयो। मैले छलफल गर्न सकिन्छ भनेको, त्यति मात्रै हो छलफल। त्यहाँ बैठकको त्यही कुराहरू मैले छलफल गर्न सकिन्छ भनेको। मलाई सोध्नुहुन्छ भने अर्ली महाधिवेशन मङ्सिरमा इम्पोसिबल। अनि केपीले किन ल्याउनु भयो त त्यो? अब किन ल्याउनु भयो त्यो कुरा उहाँलाई सोध्नु। के कार्ड हो त्यो? त्यो उहाँको अर्को कार्ड हो मेबी, हुनसक्छ। तर प्रचण्ड फस्नुहुन्छ कि भनेर ल्याउनु भएको थियो, फस्नु भएन हो। हुन सक्ने, मलाई फस्ने नफस्नेसँग तर उहाँले एउटा मलाई अरूसँग तपाईँले जोड्दै नजोड्नुहोस् न। एउटा कुरा त गर्न पाइयो नि, परिबन्धमा परेर राष्ट्रपति मलाई त्यस बारेमा जोड्दै नजोड्नुहोस्, के भन्यो भन्ने कुराहरू बारेमा जोड्दै नजोड्नुहोस्। के हुनुपर्छ, के बेठिक भयो,
के हुनुपर्ने अब ठिक छ, म त्यतातिर गएँ। अब जस्तो प्रचण्डले केही पछि म एउटा कुरा होइन मिल्ला जस्तो देखिया थियो पछिल्लो समय पुष्पलालको एउटा कार्यक्रममा प्रचण्डले बोलिसकेपछि मै छु त्यहाँ हो चिज झन् बिग्रियो भनिन्छ क्या। त्यसले बिग्रिया कारणले त्यहाँ बोलेको देख्छु मैले। कुरा गर्ने बिग्रिया कारणले बोलेको, त्यहाँ बोलेर बिग्रेको होइन, बिग्रेको कारणले त्यो बोल्नु, बिग्रेको कारणले त्यो बोल्ने। माधवजी नै बोल्नु भएको छ नि त्यहाँ, बोल्नु भएको छ माधवजी। आम द स्टेट भन्न खोजे कसैले त्यस्तो सोध्छ भने चुइटेर जान सक्छन् कोही भनेर उहाँले बोल्नु भएको छ। त्यो पार्टी फुट्दैन, पार्टी फुट्दैन हो, चुइटेर जान्छ भने त्यो पार्टी फुटे मानिन्न एकदम उहाँले भने त्यही हो। अब म के भन्छु भने हो इतिहासमा तपाईँलाई मैले एउटा हेर्नु इन्डिया हाम्रो नेपालमा त ट्रेन चल्दैन। पहिले थियो एउटा छुकछुके ट्रेन, त्यो पनि भएन, बन्द भयो, अब बन्नेवाला छ। इन्डियामा गुवाहाटी भन्ने टाढै छ नि त, गुवाहाटीदेखि दिल्लीसम्म ट्रेन जान्छ कि होइन। दिल्लीसम्म जाने ट्रेनमा गुवाहाटीबाट चढ्छन् कि मान्छेहरू, गुवाहाटीबाट चढेका सबै मान्छे दिल्ली पुग्छन् पुग्दैन बस। अनि बिचमै चढेर बिचमै ओर्लाने पनि हुन्छन् र बिचबाट चढेर अनि दिल्ली पुग्ने हुन्छन्। यात्रा हो आन्दोलन, आन्दोलनमा सबै सँगसँगै सधैँ हिँड्छन् भन्ने कुराहरू होइन। नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक जसले संस्थापना गरे त्यस पछाडिका नेता बनेका केशरजंग रायमाझी दरबार पुगे, केशरमणि पोखरेल काङ्ग्रेसमा पुगे, हिक्मत सिंह भण्डारी काङ्ग्रेसमा पुगे, बाबुराम भट्टराई कहाँ पुगे? बाबुराम भट्टराई अहिले कहाँ पुगे? युद्धको नेता भनेर मानिएको मान्छे, डिजाइनर भनेपछि केपी ओली कहाँ पुग्छन् भन्ने थाहा छैन। त्यस कारणले इतिहासमा मै कहाँ पुग्छु मलाई थाहा छैन अहिले। कसैको मेरो निष्ठाले, मेरो आस्थाले, आस्था भनेको मेरो लजिकल जो वैज्ञानिक विचार छ त्यो विचारको आधारले म यताउता हुन्न भन्ने मलाई विश्वास हो। तर म अहिले भन्न सक्दिनँ के हुन्छ। त्यस कारणले राहुल साङ्कृत्यान जीवनभरि पार्टी सदस्यता प्राप्त नगरेको, जसले हजारौँ लाखौँ कम्युनिस्ट जन्मायो उनका साहित्यले, त्यो साहित्य पढेर हामी पनि प्रभावित भएका हौँ। बोलगासे गङ्गादेखि लिएर जोकोका दुश्मन मर्कस बाबा भन्ने किताब थियो, त्यो हिन्दीमा थियो। त्यो किताब पढेर हामी प्रेरित भएका हौँ, हामी बच्चा मान्छेहरू। त्यो मान्छेले मृत्यु पछाडि मात्रै पार्टी सदस्यता प्राप्त गरेको थियो। रामसारे वर्मा जसले हजारौँ लाखौँ कम्युनिस्ट जन्माए, तर उनी जीवनसाल अहिले के अरे भारतीय जनता पार्टीमा सामेल भए, कम्युनिस्ट आन्दोलन छोडे। त्यसकारण कसैको ग्यारेन्टी। संस्थापक मध्ये नारायण विलास जोशी दरबारमा पुगेर भूमि सुधारको अधिकारी बनेर गएका थिए। संस्थापक हुन्, हामीले संस्थापक है, 4 जना संस्थापकप्रति 1 जना संस्थापक हुन् भने आन्दोलनको संस्थापक त त्यस्तो हुँदो रहेछ भने आन्दोलन अगाडि बढाउनेहरूको त के हामीले देखेकै छौँ नि। हामी हेरौँ त को चोइदिन्छ कि थाहा छैन। अहिले हामीले गर्व गर्छौँ नि यही कालापानी सम्बन्धी क्षेत्र आजभन्दा 27-28 वर्षदेखि झन्डा बोकेर हिँडेको छु। हालै भारतीय सेना कुटियाङ दिपारी जा लिम्पिया धुरादेखिको नक्सा बोकेर हामीले हिँडेका हौँ, मेची महाकाली अभियान चलाएका हौँ। त्यति बेला महाकाली सन्धि राष्ट्रघात हो भनेर हामीले भनेका थियौँ, तर गर्नेहरू के भयो त? हामीले भनेको कुरा प्रुफ हो कि भएन? हामीले महाकाली सन्धिको सिरानको टुङ्गो नलागिकन महाकाली सन्धि हुन सक्दैन, यो पानीको बाँडफाँड हुन सक्दैन भने हामीले। तर भन्नुभयो त्यही सम्झौता गर्नलाई आज अध्यक्ष मानेर बस्नु भएको छ। यो त इतिहास त्यसैको कार्यकर्ता हुनुभएको छ, उहाँकै कार्यकर्ता। इतिहासले म कसैको कार्यकर्ता चाहिँ अध्यक्ष त हो नि तपाईँको, पार्टीको अध्यक्ष हो, म कार्यकर्ता कसैको होइन। म विचारको आफ्नो यात्री हुँ। म सङ्गठनात्मक विधिभित्र बस्ने त्यसको अनुशासित एउटा मान्छे हुँ। म व्यक्तिको म फलाना तपाईँले सोच्नु होला त प्रचण्डको होस् कि त केपीको होस् कि त माधव नेपालको होस् कि झलनाथको होस् कि भने म मेरै हुँ। हो नि। अब बेला आयो, अब कित्ताकाट हुँदैछ अरे नेकपामा स्थायी कमिटी सदस्य को कसको को कता कसको होइन कुन विचारको लीलामणि पोखरेल कुन विचारको। अब त्यो लीलामणि पोखरेल त कित्ताकाट होइन, लीलामणि पोखरेलले यति बेर जुन कुरा भन्यो नि त्यही विचारको। तर अब तपाईसँग यति बेर चोइटिने अवस्था आयो भने त अब को चोइटिन्छ त्यो अलग कुराहरू, को चोइटिन्छ अलग कुराहरू। म सत्यलाई पक्रिन्छु, मेरो सापेक्ष सत्य भने सापेक्ष चल्दै छ नि त, कता गर्नु मलाई थाहा छैन त्यो कुराहरू। गर्नु पर्यो भने कता गर्नु, कता र कुताको कुरो भएन के तपाईँ यो प्रश्न नगर्नु न मलाई। म त विधिभित्र निकास खोज्ने मान्छे, पार्टीको केन्द्रीय कार्यालयमा बैठक हुनुपर्छ, अन्त पनि बालुवाटारमा पनि होइन। तर हामीले
हाम्रो प्रधानमन्त्रीको स्वास्थ्यका कारणले हामी बालुवाटार जाने। तर उहाँ आउनुहुन्न, स्वास्थ्य उहाँले भन्नुहुन्छ होइन, तपाईहरु उहाँ आफै बैठकमा त्यो आउनुहुन्छ। त अलग कुराहरू भयो, त्यो त अलग कुराहरू भएर त यत्रो समस्या पैदा अब नि दुईटा अध्यक्ष बीचमा संवाद हिन्छ। म अन्तिमतिर छु। दुईटा अध्यक्षको बीचमा संवाद हिन्छ। आज संवाद भएको देखिँदैन कि खुमलटारमा छुट्टै बैठक बस्छ, कि बालुवाटारमा बस्छ, कि भैँसेपाटीमा बस्छ। अब यो संवादहीनको अवस्था छ। अनि अस्तिको बैठकमा पनि प्रश्न उठाएको छ, तपाईहरुको बैठक अवैध हो अथवा केपी ओली अवैध हो, को अवैध हो? अब यो वैध अवैध किनभने म तपाईँलाई सरल ढङ्गले भन्छु। अस्तिको 13 गतेको दिनको बैठक स्थायी समितिले निर्णय गरेको ठाउँ थलो समय हो। यो बुझ्नुहोस्, त्यो ठाउँ थलो समयमा हामी पुग्यौँ हो। त्यहाँ ठाउँ थलो समयमा एक थरी साथीहरूले महासचिवको निर्देशन भनेर केन्द्रीय कार्यालयबाट स्थगित भएको भन्ने सूचना सुनियो। अर्को अध्यक्षको अनुमति हो कि होइन त सहमति हो कि होइन भनेर बुझ्दाखेरि बैठक स्थगित गर्ने सहमति भएको छैन। मैले कमरेड केपी ओलीलाई पनि बैठक स्थगित गरिँदैन, नगर्नु सही, गर्ने होइन भनेको छु भनेर उहाँहरूले भनिसकेपछि हामी बैठक तलमा पुग्यौँ। बैठक बस्नका निम्ति सामान्यतया कोरम चाहिन्छ। कोही आउने नआउने त चलिरहन्छ, त्यो त सामान्य बैठकमा सामान्य कुराहरू हो। त्यस कारणले त्यहाँ बैठकमा आवश्यक कोरम सङ्ख्या 23 जना भए कोरम सङ्ख्या पुग्छ। 23 जना 22 दुना 44 हो, अहिले 43 मात्रै हुनुहुन्छ। 23 ले बहुमत भयो। 23 ले बहुमत हुन्छ। 23 होइन 29 जना हुनुभयो। 29 मध्ये 2 जना साथीहरू एकछिन पछाडि बैठक सुरु भएपछि हिँड्नुभयो। अब यसलाई निर्णय एजेन्डामा प्रवेश गरेर निर्णय गर्ने तहमा लाने कि नलाने भन्ने हाम्रो छलफल भयो। एकछिन एजेन्डा जुन थिए त्यसमा प्रवेश गरेर निर्णयमा लाने कि नलाने भन्ने त हो। हामी संवेदनशील बनौँ अझै। कामरेड चाहिँ नि अध्यक्ष केपी ओलीलाई ती क्वार्टरमै हुनुहुन्थ्यो, उहाँलाई लिनका निम्ति अध्यक्ष जानुभयो, झलनाथ खनालजी जानुभयो, उहाँहरू बस्नुभयो, एकछिन कुराकानी गर्नुभयो, जाउँ बस्नुहोस्, अहिले बैठक स्थगित गर्ने भयो भने त्यहीँ गएर भनिदिउँ, बरु 2 घन्टा पछाडि बोलाउँ, 3 घन्टा पछाडि बोलाउँ, या आज नभनेर भोलि बसौँला, तर जाउँ त्यहाँ गएर भनिदिँदाखेरि सजिलो हुन्छ। उहाँले भनिदिनु भयो मैले क्यान्सल गरिसकेको बैठकमा म जान्न त्यहाँ भनेर भन्नुभयो, आउनु भएन। त्यसपछि अब रह्यो बैठक बस्ने, एक्लैले निर्णय गरेर सहमतिको कार्यप्रणाली टुट्यो। त्यो बेला मात्रै होइन, पहिलेदेखि पनि टुट्या छ है। फेरि पहिलेदेखि टुट्या छ। जेठ 2 गतेको सहमति पनि टुट्या छ, मङ्सिर 4 को सहमति पनि टुट्या छ। किनभने मै हुँ कार्यकारी त भन्ने फेरि उहाँले भन्नुभएको छ नि त, दिएको केही दिन पछाडि। उहाँ त सेकेन्ड हो भनिसक्नु भएको छ। सेकेन्ड हो भनिसक्नु भयो। मै हुँ कार्यकारी। अन्तर्वार्तामै थुप्रै काम कारबाही अड्केका छन्, रोकिएका छन्। मैले आफूले सञ्चालन गर्ने भनेको कमिटी रोकिएको छ, निर्माण गर्ने रोकिएको छ। त्यो कहाँबाट रोकियो त? त्यहीँबाट रोकियो। त्यस कारणले गर्दाखेरि रोकिने रहेछ त, इन्डिभिजुअली पनि रोकिने रहेछ। अब रह्यो त्यो दिन नआइसके पछाडि अब के गर्ने त? हामी अलिकति संवेदनशील पनि बनौँ। उहाँले के भन्नुभएको छ भने तपाईँहरूले बैठक बसेर निर्णय गर्न थाल्नु भने भोलिपल्ट बैठक बसाउँछु र डिक्लेयर गर्छु भनेर भनिदिनु भएछ। अब हामी पनि अलिक संवेदनशील हौँ। बैठकलाई उहाँले गरेको निर्णयलाई अवैध हो, त्यो अवैध निर्णय हो। किनभने सचिव स्थायी समितिले गरेको निर्णयलाई एक्लैले खारेज गर्न सक्दैन। त्यस कारणले यो बैठक उहाँले गरेको निर्णय विधिसम्मत नभएको ठहर गर्दै बैठक निरन्तरताका लागि फेरि अध्यक्ष कमरेड प्रचण्डले अध्यक्ष कमरेड केपी ओलीसँग संवाद गरेर छिट्टै अर्को बैठकको निरन्तर गर्नका निम्ति निर्णय गर्दछ भनेर हामीले त्यो गरेका छौँ। कागज च्याता भरे बैठक होइन, त्यो कुरा गलत हो। त्यो तपाईँहरू कहाँबाट आउँछ यस्ता सूचनाहरू? नचाहिने सूचना नगर्नु। तपाईँ पत्रकार कुरा किन आउँछ बाहिर? तथ्यमा बस्नुहोस् न। बाहिर छ्याप दिन्छ सञ्चार माध्यममा। गलत कुराहरू प्रचारमा भएपछि सत्यमा जानुहोस् न। सत्य र तथ्यमा, सत्यमा पुग्नु सत्य सापेक्ष हुन्छ, तथ्य निरपेक्ष हुन्छ। फेरि सत्य सापेक्ष किन हुन्छ नि? मलाई लागेको सत्य तपाईँलाई सत्य नहुन सक्दछ। त्यस कारणले सत्यलाई सापेक्षतामा लिइन्छ। तथ्य भने फ्याक्ट हो। अहिले घाम लागेको छैन, बादल गरेको छ, यो फ्याक्ट हो। तर दिउँसो छ, उज्यालो छ, घाम लागेको छ, अन्त त लागेको छ नि त। फेरि यो त सत्य हो नि। फेरि के सत्य हो त भने सापेक्षतामा अर्को ठाउँमा घाम लागेको छ नि त। यसरी हेर्नुपर्छ। त्यस कारणले मार्क्सिस्टहरू के हुन्छ भने सत्य र तथ्यको त्यसलाई चाहिँ नि केलाएर मात्रै चाहिँ अगाडि बढ्दछन्। त्यसैले
त्यसैले त्यो च्याताच्यात पनि होइन। अब छलफल बैठकमा आएपछि त कुन शब्द राख्ने कुन शब्द नराख्ने भन्ने कुरामा त बहस हुनलाई अस्वाभाविक मान्ने त्यो त स्वाभाविकै हो। त्यस कारणले त्यही शब्द चयनका सन्दर्भमा अलिकति छलफल गरेर शब्द चयन निष्कर्ष निकालेर के बैठक भन्नुभयो कि भेला भन्नुभयो त? बैठक भनिएको छ। अब माइन्युट छैन त्यो बैठकको? माइन्युट त त्यो बैठकको माइन्युट छ। हाम्रो दिनदिनै सही गर्ने त्यो माइन्युटमा त्यस्तो थिएन। बैठकको मूल माइन्युट चाहिँ नि महासचिवसँग थियो। हो, अध्यक्ष र महासचिव नै उपस्थित नभएको बैठकलाई कसरी बैठक? अब हो तपाईँले फेरि अध्यक्ष र महासचिव, अध्यक्ष अर्को अध्यक्ष र अरू बहुमत सदस्य छन् कि छैनन्? अनि सहमति के हो? दुईजनाले बैठक बोलाउने, दुईजनाले बैठक स्थगित गर्ने? त्यसैले त दुईजनाको कुरो होइन के, मैले तपाईँलाई कस्तो भनिने अहिले यो त स्थायी समितिले बोलाएको दिन हो त्यो। दुईजनाले तय गरेर अगाडि बैठक कसरी स्थगित हुन्थ्यो? हो, त्यसमा सहमति हुन्थ्यो। अहिले किन बिना सहमति भएन? त्यो मिलेन। यो धेरै दिन भयो निर्णय एकछिन। त्यसरी त्यो गलत कुराहरू गर्नुहुन्छ। त्यो कुरो फुटेकै छैन। किन फुटेको छैन भन्दाखेरि हामीले फेरि पनि यसलाई विधिभित्र हाल्ने कोसिस गरेका छौँ। अब हामीले निर्णय गरेर गएनौँ नि त। फटाफट हामीले निर्णय गरिदिया हुन्थ्यो नि त। किन गरेनौँ त भन्दाखेरि बैठक हो तर यसका निर्णय प्रक्रियामा पुग्नका निम्ति फेरि पनि के हो त भन्दाखेरि अध्यक्ष काउडे केपी र अनुपस्थित साथीहरू पनि बस्नुपर्दछ भनेर भन्यो। अब अहिलेसम्म सधैँभरि त्यो कुरा रहेको स्थितिमा त सधैँभरि केही रहन्न। अबसम्म आज पनि संवाद हिँड्छ। अहिलेसम्म दुईटा अध्यक्षको कुरा भएको थाहा छैन, मलाई थाहा छैन। अब कसरी निस्किन्छ त यसको चुरो कुरो कसरी निकाल्नुहुन्छ? यसको समाधान के केन्द्रीय समिति हो? 1/4 अब आउनुहोस्। अहिले केन्द्रीय समितिको 1/4 भन्दा बढ्ता सदस्यले लिखित समावन भन्छ नि, लिखित रूपमा पेश गरे, केन्द्रीय कार्यालयमा दर्ता गरे। विधानअनुसार 15 दिनभित्र बैठक बोलाउनु पर्ने बाध्यता छ। आज 2 दिन भइसक्यो। भयो, बाध्यता छ। त्यस कारणले म अपेक्षा के गर्छु भने दुवै अध्यक्षले सल्लाह गर्नुहुन्छ। हाम्रो थाई समितिको बैठक चलिरहेको छ। थाई समिति त पेन्डुलम भइसक्यो। छोडिदिनुहोस् न, तपाईँको भाषा जे प्रयोग गर्नुहोस् अलग कुराहरू हो। मेरो कुरो म गर्छु नि। त्यस कारणले गर्दाखेरि थाई समितिको बैठक एज इट इज छ। यो इन्ड भएको छैन। म यो थाई समितिको बैठक निष्कर्षमा पुर्याउने, जे निष्कर्ष होस्, यसका एजेन्डा सिद्ध्याएर निष्कर्ष होस् वा अहिले एजेन्डाहरू हामी कम्प्लिट गर्न सकेनौँ, केन्द्रीय समितिको बैठकमा जान्छौँ भनेर त्यो निष्कर्षसम्म पुर्याउने। निष्कर्ष पुर्याइसके पछाडि केन्द्रीय समितिको बैठकले माग गरिसकेपछि त्यो माग र त्यसका एजेन्डाका आधारमा केन्द्रीय समितिको बैठकमा जाने। अब यसका निम्ति हामी हाम्रो जनताप्रति हेर्नु पर्यो, हाम्रा कार्यकर्ताप्रति हेर्नु पर्यो, हाम्रा शहीदहरूप्रति हेर्नु पर्यो। के का निम्ति बलिदान गरेका थिए? अकर्मण्य बन्न के का निम्ति बलिदान गरेका थिए? समाजवादको निम्ति बलिदान गरेका थिए या पुँजीवादका निम्ति, या दलाल सो नोकरशाही पुँजीवादका निम्ति बलिदान गरेका थिए, या समाजवादी आर्थिक व्यवस्थाका निम्ति, सामाजिक न्यायका निम्ति बलिदान गरेका थिए, या मुनाफामूलक चाहिँ साम्राज्यवादी चाहिँ सोचका निम्ति, राष्ट्रियका निम्ति बलिदान गरेका थिए, या आत्मसमर्पणवादका निम्ति, मुलुकको सबरेन्टीको रक्षाका निम्ति बलिदान गरेका थिए, या साम्राज्यवादहरूलाई भित्र हुलेर धारी मुहाली गर्नका निम्ति अनुमति दिनका निम्ति बलिदान गरेका छौँ। यो कुरा रियलाइज गर्ने ग्राउन्ड रियालिटीमा हामी उभिनु पर्यो। केन्द्रीय समितिले निर्णय त्यो गर्नु पर्यो। नै पहिले नेताहरू जानु पर्यो, किन अगुवा भनेका त नेताहरू हो नि। नेताहरूले रियलाइज गर्यो भने त्यो रियलाइजको बिन्दुबाट हामीले अब पार्टी निर्माण, पुनर्निर्माण, हामी आफैलाई टाउकोमा आगो लगाउन सक्नु पर्यो। क्या मेरा गल्ती कमजोरी मैले हेर्नु पर्यो होला। प्रचण्ड गल्ती कमजोरीको मुक्त छन् म भन्दिनँ, माधव नेपाल मुक्त छन् त्यो पनि भन्दिनँ, केपी ओली मात्रै सारा गल्तीको चाहिँ नि डङ्गुर हो भने म भन्दिनँ होला। तर के हो त भने जो बढी रेस्पोन्सिबिलिटीमा छ, जो बढी जिम्मेवारीमा छ, समान गल्ती गर्यो भने बढी जिम्मेवारीमा हुने मान्छेको गल्ती बढी हुन्छ। त्यहाँ पनि यही श्रृङ्खला दोहोऱ्याउनु भयो प्रधानमन्त्री ओलीले। स्थायी समितिमा जे गर्नुमा त्यो त्यही दोहोऱ्याइदिनु भयो भने त्यो त महाधिवेशन पछिको त अर्को एउटा निर्णायक त्यो त सबरेन बढी हो। केन्द्रीय समिति भनेको सबरेन महाधिवेशन पछिको, महाधिवेशन पछाडिको सबरेन बढी हो। सबरेन बढीले निर्णय गर्न सक्छ, केपी ओलीले निकालिदिन सक्छ। त्यो त के गर्छ त्यो पहिले यही तरिका त्यो अहिले के गर्छ भनेर म प्रेडिक्सन किन गरौँ? अनि यस्तै लिङ्गेरिङ त नचल्ला। केन्द्रीय समितिले विवेक गर्छ, विवेक पुर्याउँछ।
भनेपछि त्यहाँ गएर एउटा न एउटा दुर्घटनाको खतरा देख्नुहुन्छ अथवा सुमार्ग सही बाटोमा आउने देख्नुहुन्छ? सही बाटोमा आउने देख्छु नि मैले। तर यही दोहोरियो प्रवृत्ति भने त होइन, त्यो त सधैँभरि एउटै प्रवृत्ति दोहोरियो भने निकास त एउटा न एउटा हुन्छ। विधान पार्टीको विधानले के गर्छ, सहमतिमा भएन भने बहुमत अल्पमतमा निर्णय गर्ने व्यवस्थै गरेको छ त। भनेपछि त्यो खतरा आउन सक्छ। केपी ओलीले मलाई निकालिदियो कारबाही जान्न के, म त्यहाँ जान्न, मलाई किन घिसार हुन्छ त्यहाँ। मैले सङ्गठनात्मक विधिबाट हल निकाल्नुपर्छ, नेताहरू रियलाइज गर्नुपर्छ, सबैले जहाँ जहाँ कमजोरी भएको छ त्यो कुरा रियलाइज गर्नुपर्छ। त्यो महसुस गरिसके पछाडि समाधान निक्लिन्छ। हामीले त्यो समाधान निकाल्नका निम्ति भनेर एकीकरण गरेका हौँ। त्यो एकीकरणले मुलुकलाई नयाँ दिशा दिनु भनेर खोजेका हौँ, नयाँ कुराहरू दिनका निम्ति। मिल्ने सङ्केत त पटक्कै देखेन कि यही बेला। किनभने प्रधानमन्त्रीले पूर्व माओवादीका स्थायी कमिटी सदस्यहरूलाई बोलाएर राति बालुवाटारमा बुधबार राति गोप्य छलफल गर्नुभयो छ, त्यो कुरा आयो। त्यसपछि लगत्तै प्रचण्डले फेरि उनीहरूलाई बोलाएर फेरि अर्को छलफल गर्नुभयो। यहाँ त स्थायी समिति तानातान हुन थाल्यो रे नि त। यो के हो? तानिने स्थायी समितिको सदस्यको हैसियत के होला बताउनु त? त्यही पूर्व माओवादीका प्रभावशाली नेता भनिएका। त्यही त म भन्दैछु, त्यो तानिने भयो, कसैले एकतिर तान्दाखेरि यता तन्किने, यता तान्दाखेरि यता तन्किने भयो भने कस्तो होला त? उसको आजसम्मको लगानी, बलिदान, योगदान, चेतनाको उन्नता कसरी मूल्याङ्कन गर्ने? एबिसिडी कोही पनि होस्, पूर्व माओवादीको मात्रै भन्दिनँ मैले, कोही पनि होस्, म मेरो विवेकले काम गर्छु। मलाई जे ठिक लागेको छ त्यही कुराहरू गर्छु। तर किन होला पूर्व माओवादीका निकटका के स्थायी कमिटी सदस्यहरूले प्रचण्डलाई छोडे किन होला? मलाई थाहा छैन। मलाई थाहा छ त उनीहरूलाई सोध्नु। नाम आइरहेछ त, कोले छोड्यो उनीहरूलाई सोध्न जानुहोस् न। मलाई प्रचण्डको साँगुरो भयो राजनीति। मलाई सोध्ने होइन यो कुराहरू। मलाई जहाँ जहाँ साँगुरो देख्नु भएको छ त्यहीँ जानुहोस्, जसले छोडेको देख्नु भएको छ तिनीहरू जानुहोस्, जसले साथ देख्नु भएको छ तिनीहरू। अन्तिम प्रश्न सोध्छु। म विवेकमा काम गर्नुपर्छ, नीतिमा काम गर्नुपर्छ, विधिमा काम गर्नुपर्छ, सिद्धान्तमा काम गर्नुपर्छ, व्यवहारलाई व्यवस्थित गर्नुपर्छ, जनताबाट जनतालाई धोका दिनु हुँदैन। त्यो हो समाजवादको यात्रा भनेको। तपाईँले ठिक छ। अब म अन्तिम प्रश्न सोध्छु। प्रधानमन्त्री केपी ओलीले माधव नेपालले बोलाएर पार्टी माओवादीलाई बुझाउने कि एमालेमै रहेर नेतृत्व लिने, प्रचण्डसँग मिलेर मलाई गलत्याउने हो कि अब पार्टीको नेतृत्व ल्याएर तत्कालीन पूर्व एमाले बचाउने भनेर भनिसक्नुभयो भन्ने कुरा आएको छ? तपाईँले सुन्नुभयो? बाहिर आइरहेछ यो। तपाईँले भेट्नुभयो? मैले त भेटेको छैन। अनि त हावामा किन कुरा गर्ने त? गलत हो यो? त्यो त सत्य हो कि होइन भने तपाईँ भन्नुहोस् न। सत्य कुरा पत्रकार हो, जनतालाई सुसूचित गर्ने। त्यही म सत्य कुरा बाहिर ल्याउँदैछु क्या। सत्य कुरा मलाई थाहा छैन। म थाहा नपाएको कहाँबाट दिन्छु मैले? थाहा नपाएको कुरा मैले भन्ने हो र? तपाईँले सुसूचित गर्नुहोस्। त्यही भएर आज हो कि होइन भनेर मैले सोध्न खोजेँ। मसँग भएन नि त, मेरो सरकारको भएन नि त। तर चिन्ता त त्यसकारणले तपाईँ प्लिज, तपाईँलाई म के आग्रह गर्दछु भने यो होला केही उडन्ते कुराहरू गर्नेले हावा कुराहरू गर्दै हिँड्दैलान्। तपाईँ जस्तो जिम्मेवार पत्रकारले त्यस्ता कुराहरूलाई ग्राभिटी नदिनुहोस्, गुरुत्व नदिनुहोस्। अब नेकपा फुट्छ कि भनेर धेरैले चिन्ता छ, शुभेच्छुहरूले चिन्ता छ, कार्यकर्ताले चिन्ता छ, नेताले चिन्ता छ। नेकपा फुट्दैन। उहाँहरूले के भन्नुहुन्छ तपाईँ? म विचारको सङ्घर्ष हो। विचार मैले अघि नै भने विचारका कारणले पैदा भएको व्यवहार र कार्यशैलीबाट व्यक्त भएको कुराहरू हो। को व्यक्ति रहन्छ र को व्यक्ति रहन्न, को व्यक्ति पदासीन हुन्छ र को व्यक्ति पदासीन हुन्न भन्ने कुरा मेजर कुराहरू होइन, मुख्य कुरा त्यो होइन। जिम्मेवारी हेरफेरका कुराहरू हुने कसैले उठाउँछ भने त्यसलाई पनि दुःख मनाउ पनि गर्नु पर्दैन, त्यसलाई पनि मेजर रूपमा ल्याउनु हुँदैन। तर के हो त भन्दाखेरि हामी आन्दोलनप्रति इमान्दार बनौँ, जनताप्रति इमान्दार बनौँ, देशप्रति इमान्दार बनौँ। जो जनतालाई निराशा हुने काम तपाईँहरू गर्नु हुनेलाई छैन। पार्टी फुटाएर होइन, निराशा पारिदिनुहुन्न पटक्कै। तपाईँ पार्टी फुटाउने भन्ने कुरा शब्दै ननिकाल्नुहोस् न। कोही चोटेर जान्छ, कोही फुट्न सक्छ, कोही जान। मैले अघि नै धेरै उदाहरण दिइसकेँ त। त्यही त मैले अन्तिममा जनतालाई निराश नपारिदिनु होला। जनता होइन नपारिदिनु होला भन्ने कि इतिहासमा घटनाहरू हुन सक्छन्, दुर्घटना हुँदैन भनेर म ग्यारेन्टी गर्न सक्छु? दुर्घटना भनेको हुँदैन भन्ने कुरा ग्यारेन्टी गर्न सक्दिनँ। दुर्घटना हुनसक्छ। राति सुतेका मान्छेहरू पहिरो गएर मरे, के गर्नुहुन्छ त? बेलुका पहिरो आउँछ भने थाहा पाए त्यहाँ सुत्थे? जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर नदिने प्रयास हो। सचेततापूर्वक हामीले के हो त भन्दाखेरि यो आवश्यकताले निर्माण गरेको पार्टीगता हो। आवश्यकतालाई बोध गर्नुपर्छ नेता कार्यकर्ता जम्मैले। तर के हुन्छ, नेता कार्यकर्ताले पनि दोष मात्रै थोपरेर पनि हुँदैन। नेताले यस्ता गर्यो उस्तो गर्यो भने दोष थोपरेर मात्रै पनि हुँदैन। सत्यमा ठिक र बेठिकको विश्लेषण गर्नुपर्छ। सापेक्षित रूपमा ठिक छ भने त्यसलाई ग्रहण गर्नुपर्छ,
सापेक्षित रूपमा बेठिक छ भने त्यसलाई त्याग गर्नुपर्दछ है। ठिक र बेठिकलाई एकैचोटि घालेमाले हालेर एकैटा मुछ्नुपर्छ भन्यो भने फेरि के हुन्छ भने त्यहीँनिर दिग्भ्रम हुन्छ। दिग्भ्रमित आम कार्यकर्ता कोही पनि नहुन्, आम शुभेच्छुहरू कोही पनि नहुन्, जनताहरू कोही पनि नहुन्। यो कुराहरू हेर्नुपर्छ। दुर्घटनाको कुरा त कसले भन्न सक्दछ र? हस्, धन्यवाद। आज जरैदेखि नेकपाभित्रको विवाद जनताले बुझ्ने गरी जस्ताको तस्तै प्रष्ट पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। हस्, धन्यवाद।